माननीय सदस्यहरु कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशनको 39औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु कर्णाली प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री माननीय कृष्णबहादुर जीसीलाई कर्णाली प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 128 को उपनियम 2 को खण्ड क बमोजिम प्रदेश मामिला समिति को प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्न समय दिन्छु। माननीय सभामुखज्यू, सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश भएको कर्णाली प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाको बैठकबाट विषयगत समितिमा पठाउने निर्णय भएको र प्रदेश मामिला समितिमा छलफल भई सभामा प्राप्त भएकोले कर्णाली प्रदेश सभा नियमावली 2079 को नियम 128 को उपनियम 2 को खण्ड क बमोजिम प्रतिवेदन सहित विधेयकमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरु कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री माननीय कृष्णबहादुर जीसीले कर्णाली प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रदेश मामिला समितिको प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी राख्नु भएको प्रस्ताव सभाको स्वीकृतिका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर्णाली प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री माननीय कृष्णबहादुरजीसीले कर्णाली प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिको प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी सभाको स्वीकृतिका लागि राख्नुभएको प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब प्रदेश मामिला समितिको प्रतिवेदन सहितको कर्णाली प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा समितिको प्रतिवेदनमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। छलफल आजै समाप्त हुने भएकोले माननीय सदस्यहरूले आफ्नो नाम सभामुखको आसनको बायाँतर्फ बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनुहोला। माननीय सदस्यहरू, समितिको प्रतिवेदनमाथिको छलफलमा कुनै पनि माननीय सदस्यहरूले भाग नलिनु भएकोले अब म कर्णाली प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा प्रदेश मामिला समितिको प्रतिवेदनको कर्मसङ्ख्या 1-19 उल्लेखित संशोधनहरू स्वीकृतिका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर्णाली प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा प्रदेश मामिला समितिको प्रतिवेदनको कर्मसङ्ख्या 1-19 उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा प्रदेश मामिला समितिको प्रतिवेदनको कर्म संख्या एकदेखि उन्नाइससम्ममा उल्लेखित संशोधनहरू कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा प्रदेश मामिला समितिको प्रतिवेदनको कर्म संख्या एकदेखि उन्नाइससम्ममा उल्लेखित संशोधनहरू सर्वसम्मतिले कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: प्रदेश निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी, व्यावसायिक र निष्पक्ष बनाउन प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले कर्णाली प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: एक, यस ऐनको नाम कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 रहेको छ। दुई, यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यो यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय कृष्णबहादुर जीशीलाई कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कर्णाली प्रदेश सभा नियमावली 2079 नियम 129 बमोजिम समग्रमा पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुखज्यू, कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रदेश सभामा छलफल भइसकेकोले प्रदेश मामिला समितिको प्रतिवेदनमा उल्लेख भएका संशोधन प्रस्ताव यो विधेयकको अङ्ग हुने गरी समग्र विधेयक कर्णाली प्रदेश सभा नियमावली 2079 नियम 129 बमोजिम यस सभाबाट पारित गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ कर्णाली प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू दोस्रो अधिवेशन समापनको प्रक्रियामा चालू अधिवेशन अवधिको समीक्षा सहित समापन मन्तव्यको लागि समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय मुख्यमन्त्री राजकुमार शर्मा। सभामुख महोदय, सर्वप्रथम त हामीले यो चाडबाडको मुखमा आएर एउटा डरलाग्दो खबर हामीले सुनेका छौँ कि इजरायलमा केही नेपालीहरू घटनामा परेको भन्ने हामीले आधिकारिक जानकारी प्राप्त त सबै कुरा प्राप्त भएको छैन, तथापि पनि यो घटनाले हामी सबैलाई स्तब्ध तुल्याएको छ। म घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु र अप्ठ्यारोमा परेका घटनामा परेका ती नेपालीहरूलाई छिटोभन्दा छिटो उद्धार गर्न म यो सदन मार्फत सङ्घीय सरकारलाई आह्वान गर्न चाहन्छु। हामीले यो दोस्रो अधिवेशनको अवधिमा भएका कामको केही छोटो चर्चा गर्ने अनुमति चाहन्छु। सर्वप्रथम हामी सबैलाई थाहा छ, हामीले 80-81 नीति कार्यक्रम र बजेट निर्माण गरेका छौँ। त्यो सँगसँगै हामीले लगानी सम्मेलनको प्रस्ताव तयार पारिराखेका छौँ र अगाडि बढिराखेका छौँ। हामीले कर्णाली प्रदेशलाई आवश्यक पर्ने बजेटको जोहो गर्ने प्रक्रिया पनि अगाडि बढाइराखेका छौँ र यी विषयमा केही जानकारी विगतका दिनहरूमा पनि दिइसकिएको छ। विपदको सन्दर्भमा विपद क्षेत्रको अनुगमन व्यवस्थापन को लागि हामीले चाहिँ बाढी पहिरो चट्याङ पीडितहरूको नाम सङ्कलन पनि भइराखेको छ। अतिवृष्टि र अनावृष्टि हुरी बतासबाट क्षति भएका किसानहरूको राहत प्याकेजको तयारी पनि भइरहेको छ र यो विपद सम्बन्धीका अन्य प्रक्रियाहरू पनि हामीले अगाडि बढाइराखेका छौँ र यसमा 4.5 करोड बजेट हामीले चाहिँ सिडिओ कार्यालय मार्फत अहिले तत्काल राहतको लागि हामीले पठाइसकेका छौँ। अरू 5 करोड हामीले चाहिँ कोषमा जम्मा गरिसकेका छौँ र अरू थप प्रक्रिया अगाडि बढिराखेको छ र यसै सन्दर्भमा अरू राहतका काम कुराहरूलाई अझै थप व्यवस्थित गर्न सङ्घीय सरकारसँग पनि हामीले चाहिँ माग गरिराखेका छौँ। ऐनहरू निर्माणको सन्दर्भमा अब प्रदेश सभामा दर्ता भएका ऐनहरू विद्युत ऐन, प्रदेश प्रहरी ऐन, प्रदेश खेलकुद ऐनको संशोधन संसदमै छन् र प्रदेश सभाबाट पारित भएका ऐनहरूमध्ये बहुप्रतीक्षित रूपमा रहेको प्रदेश निजामती ऐन सेवा हामीले भर्खरै पारित गरेका छौँ। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान ऐन पनि हामीले चाहिँ पारित गरेका छौँ। अब मस्यौदा भइरहेका ऐनहरूमा स्थानीय सेवा ऐन, कर्णाली समृद्धि ऐन, दलित समुदाय सशक्तिकरण र जीवनस्तर प्रवर्धन सम्बन्धी ऐन, आम सञ्चार ऐन, आर्थिक कार्यविधि तथा वित्तीय सम्बन्धी ऐन, वित्त सम्बन्धी ऐन, प्रदेशको लघु वित्तीय संस्था स्थापना सम्बन्धी ऐन, कर्णाली प्रदेश लोकमार्ग लगायतका प्रदेश सडकको निर्माण विस्तार तथा मर्मसम्मार गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, कर्णाली प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक,
यी विधेयकहरु तयारी को प्रक्रियामा अगाडि बढिराखेका छन्। नियमावलीहरुको सन्दर्भमा कर्णाली प्रदेश सहकारी नियमावली, प्रदेश व्यापार व्यवसाय दर्ता सञ्चालन नियमावली, कर्णाली प्रदेश प्रसारण पहिलो संशोधन नियमावली, प्रदेश व्यापार व्यवसाय दर्ता सञ्चालन नियमावली, वन पर्यटन नियमावली निर्माण भएका छन्। त्यस्तै मापदण्डहरुको सन्दर्भमा कर्णाली प्रदेश नमूना कार्यालय छनौट मापदण्ड निर्माण, झोलुङ्गे पुल रणनीति 2080 मस्यौदा तर्जुमा गरिएको छ। कार्यविधिहरुको सन्दर्भमा कर्णाली प्रदेश पत्रकारिता पुरस्कार वितरण कार्यविधि, कर्णाली प्रदेश पूर्वाधार विशेष कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि, कर्णाली प्रदेश निर्वाचन क्षेत्रगत पूर्वाधार विशेष कार्यक्रम सञ्चालन व्यवस्थापन कार्यविधि, पूर्वाधार क्षेत्र प्रदेश र स्थानीय तह सहलगानी सम्बन्धी कार्यविधिको मस्यौदा तर्जुमा को प्रक्रिया अगाडि बढिरहेको छ। विकास निर्माणमा भइरहेको प्रगतिको सन्दर्भमा औद्योगिक करिडोर र ग्रामको सम्भाव्यता अध्ययन र व्यवस्थापनको प्रक्रिया अघि बढिराखेको छ। सुर्खेत खेलकुद रङ्गशाला र अन्य खेलकुद मैदानहरूको निर्माणको काममा तदारुकताका साथ अगाडि बढिरहेको छ। क्रमागत र बहुवर्षीय विकास योजनाहरूको कार्यान्वयनको चरण अगाडि बढिरहेको छ। विकास योजनाहरूको सर्वेक्षण, विस्तृत आयोजना प्रतिवेदन र वातावरणीय अध्ययनको काम, ठेक्का आह्वान सम्बन्धी काम भइरहेको छ। त्यस्तै कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानको स्थापना भएको कुरा पनि म यहाँ जानकारी गराउँदै स्थानीय तहका जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया, न्यायिक प्रबोधीकरण, कर्मचारीहरूलाई सेवा प्रवेश, सेवा प्रवेश, सेवाकालीन तालिम र क्षमता विकास प्रशिक्षण यी कार्यक्रमहरू पनि भइरहेका छन्। पुरस्कार र सम्मानको सन्दर्भमा पहिलोपटक कर्णाली प्रदेश निर्माणको क्रममा शहीद भएका परिवारहरूलाई सहयोगसहित पुरस्कार, पहिलोपटक उत्कृष्ट काम गर्ने निजामती कर्मचारीहरू र पत्रकारहरूलाई सम्मान र पुरस्कार, अनुगमन र प्रगति समीक्षा मन्त्रीजीहरू र सचिवहरूबाट प्रदेश स्थित विभिन्न विकास आयोजनाहरू र प्रदेश कार्यालयहरूको अनुगमन निरीक्षण वार्षिक प्रगति समीक्षा भएका छन्। कर्णाली प्रदेशका मन्त्रालय, आयोग, सचिवालय तथा कार्यालयहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएमको काम भइराखेको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पूर्ण खोप सुनिश्चित कर्णाली प्रदेश घोषणाको तयारी भइरहेको छ। प्रदेश अस्पतालमा मृगौला प्रत्यारोपण, एमआरआई जाँच, मुटु उपचार सेवा सुरु भएको छ। नागरिक स्वास्थ्य परीक्षण कार्य परीक्षणको रूपमा सुरुवात भएको छ। नेपाल प्रहरी विशेष सुरक्षा गण कर्णाली प्रदेश हाल नेपालगञ्जलाई स्थानान्तरणको प्रक्रिया हामीले चाहिँ अगाडि बढाएका छौँ। एकीकृत प्रशासनिक भवन निर्माणको लागि आवश्यक पर्ने जग्गा प्राप्तिको लागि नेपाल सरकार समक्ष अनुरोध गर्दै आएको त धेरै लामो समय भइहाल्यो, त्यसको चाहिँ प्रक्रियालाई छिटो गरियोस् भनेर हामी चाहिँ लागिराखेकै छौँ। कर्णाली प्रदेशमा विद्युतको आपूर्तिलाई गुणस्तरीय र नियमित बनाउन कोलपुर सुर्खेत 132 केभी क्षमता प्रसारण लाइन कार्यान्वयन भइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। भौतिक पूर्वाधार शहरी विकास मन्त्रालय अन्तर्गतका कामहरूको सन्दर्भमा पनि प्रादेशिक सडक गुरु योजना पिआरएमपी अद्यावधि गरी स्वीकृतिको अन्तिम चरणमा पुगेको छ। ग्रामीण सडक सञ्जाल कार्यक्रम आरसिआइपी तर्फका 3 सडकहरूको खरिद प्रक्रियामा गई प्राविधिक मूल्याङ्कन अन्तिम चरणमा रहेको छ। प्रादेशिक तथा स्थानीय सडक सञ्जाल सुधार आयोजना अन्तर्गत पाइलट प्रोग्रामको लागि सडकहरूको डिपिआर तथा आइई स्वीकृतिको चरणमा रहेको छ। प्रदेश सुशासन केन्द्रको भवन निर्माणको प्राविधिक मूल्याङ्कन स्वीकृत भएको छ। समपूरक आयोजनाहरूतर्फ हुम्ला जिल्लाको खारपुस सिमीकोट मानसरोवर प्रवेशद्वार नमुना एकीकृत पूर्वाधार विकास कार्यक्रम र डोल्पा जिल्लाको रिङ्बो बस्ती विकास कार्यक्रमको प्रक्रिया अगाडि बढिरहेको छ। सेव फोक्सन र गापा वार्ड नम्बर 8 डिपिआर तथा आइईको लागि कार्यक्षेत्र शर्त टिओआर तथा लागत अनुमान स्वीकृत गरिएको छ। चाड पर्व लक्षित यातायात क्षेत्र सडक सवारी तथा भाडा अनुगमन गरिएको छ। पूर्वाधार विकास कार्यालयहरूमा कार्यरत इन्जिनियर तथा सब इन्जिनियरको लागि स्थानीय सडक पुल कार्यक्रम सहयोगमा दक्षता अभिवृद्धि सम्बन्धी तालिम आयोजना गरिएको छ। पूर्वाधार विकास कार्यालयहरूमा कार्यरत इन्जिनियर तथा सब इन्जिनियरहरूको लागि झोलुङ्गे पुल सहयोगको कार्यक्रम सहयोगमा क्षमता अभिवृद्धि सम्बन्धी तालिम आयोजना गरिएको छ।
यातायात व्यवस्था सेवा कार्यालय रुकुम पश्चिमबाट सवारी चालक अनुमति पत्र वितरण सेवा सुचारू गरिएको छ लगायतका कामहरू चाहिँ अगाडि बढिराखेका छन् तमाम सबै मन्त्रालयहरूबाट र त्यस्तै यो प्रदेश सभामा बेला बेलामा ध्यान आकर्षण भएका विषयहरूमा पनि प्रदेश सरकार गम्भीरताका साथ कार्य सम्पादनमा लागिरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु म यति कुरा राख्दै हामी नेपालीहरूका चाड पर्वहरू दसैँ तिहार छठ पर्वको नजिक छौँ र यी सबै चाड पर्व मनाउने सम्पूर्ण नेपालीहरूलाई र सम्पूर्ण मान्यजीहरूलाई म सभामुख मार्फत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु हामीले देखिराखेका छौँ देशमा नकारात्मक प्रवृत्तिहरू अलि बढ्दै गइराखेका छन् समाजमा केन्द्रित हुँदा पनि हुने भन्दा पनि अलि विकेन्द्रित मनोभावनाहरू मनोविज्ञानहरू देखिन थालेका छन् यी सबै चाडपर्वहरूले नेपाली समाजलाई एउटा सुदृढ समाज व्यवस्थित समाज शान्त समाज सृजनशील समाज निर्माण गर्न मद्दत गरोस् एउटा राष्ट्रिय एकताको भाव पैदा गरोस् र समृद्ध राष्ट्र निर्माणको लागि जागृत गरोस् म सबैमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु धन्यवाद माननीय यमलाल कणेल माननीय सभामुख महोदय संवैधानिक रूपले एक वर्षमा दुईटा अधिवेशन गर्ने हाम्रो संवैधानिक व्यवस्था छ दुवै संसदको बैठकको उत्तिकै महत्त्वपूर्ण भए पनि अहिले समापनको पूर्व सन्ध्यामा रहेको संसदको बैठक आफैमा एउटा महत्त्वपूर्ण संसदका रूपमा हामीले लिइरहेका छौँ त्यसको आज समापनको पूर्व सन्ध्यामा हामी यहाँ उपस्थित छौँ यस अवसरमा कतिपय दुःखद घटनाहरू घटिरहेका छन् ती घटनाहरूलाई पनि चर्चाको विषय बनाउनु म सान्दर्भिक ठान्दछु हाम्रा कतिपय नेपालीहरू अध्ययनका क्रममा कतिपय काम गर्ने क्रममा विभिन्न मुलुकमा गएका छन् त्यसमध्ये सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू कृषि पेसामा संलग्न विद्यार्थी कृषि अध्ययन क्षेत्रमा संलग्न विद्यार्थीहरू इजरायलमा जाँदा त्यहाँको घटनाक्रममा सामेल भएर दसजना विद्यार्थीहरूको दुःखद निधन भएको छ ती विद्यार्थीहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु ती त बिते बिते कतिपय हामीले सामाजिक सञ्जालबाट हृदय विदारक घटनाहरू सुनिरहेका छौँ देखिरहेका छौँ कतिपय घाइते भइरहेका छन् तिनीहरूको तत्परताका साथ उद्धार गर्ने उपचार गर्ने कुरामा मलाई लाग्छ ध्यान जान जरुरी छ हाम्रो देश गरिब छ तर पनि यस्तो बेला हाम्रो औकात र क्षमताले भ्याएसम्म ती विपदमा परेकाहरूलाई एउटा अभिभावकका रूपमा हाम्रो सङ्घीय सरकार प्रस्तुत हुन जरुरी छ त्यतापट्टि म सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु
हामी निर्वाचित भएर बजेट तथा नीति कार्यक्रम गर्ने सदनको समापनपछि चाड पर्वको मुखमा जनतासँग भेटघाट हुने अवसर हाम्रा बीचमा देखा परेको छ। गठबन्धनका माननीय सदस्यजीहरूलाई त अघि माननीय मुख्यमन्त्रीज्यूले भन्नुभएको फेरिस्त लिएर गयो भने त खुसी नै होला, क्या राम्रो काम गरेको भन्ने एउटा फेरिस्तै यहाँ सुनाएपछि त मलाई लाग्छ जनतासँग भेट्ने एउटा राम्रो कोसेली नै होला जस्तो लाग्यो। तर अवस्था त्यस्तो छ जस्तो मलाई लाग्दैन। म धेरै चर्चा पनि अब गर्नु नगरौँ कि जस्तो ठाउँमा पुगेको एउटा अवस्था छ, किनभने योभन्दा अगाडि सदाचेतापूर्वक गम्भीरतापूर्वक दायित्वबोध हुने गरी कतिपय विषयहरू हामीले यहाँ उठायौँ, ती विषयहरू व्यवहारिक नै छन्। हामी चाडपर्वको पूर्व सन्ध्यामा छौँ, महँगी बढेको अवस्था छ, हाम्रा सडकहरू दुर्घटना निम्त्याउने वाला जस्ता सडकहरू छन्, सडकमा हिँड्ने यातायातका साधनहरू अन्त काम नलागेर कर्णाली प्रदेशमा प्रयोग गर्ने अवस्थाबाट गुज्रिरहेको एउटा अवस्था छ। घटना त घटिसके, तर अब आगामी दिनमा सतर्कता अप्नाएर होसियारीका साथ अगाडि बढाउने कुरा गर्नु जरुरी र आवश्यकता म त्यस्तो देख्छु। चाहे त्यो मूल्य वृद्धिको सम्बन्धमा होस्, चाहे यातायातको चाहिँ नाकाबन्दीको सवालको कुरा होस्, चाहे त्यो व्यवहारिक ढङ्गले चलाएका यातायातका साधनहरूले धेरै यात्री राखेर चर्को मूल्य लिएर दुर्घटना गराउने कुरा किन नहोस्, ध्यान जान जरुरी छ। हुन त यो सरकार देख्दा सरकार देखिन्छ, तर यस्ता विषयमा सरकार राख्छ कि राख्दैन त भन्दा सरकार बेखबरको अवस्था देख्छु म चाहिँ। कतिपय उसका आफ्ना कानुनी जटिलताहरू होलान्, कतिपय उसका संरचनाका जटिलताहरू होलान्, तर हो त यो प्रदेश सरकार, त्यसले सङ्घीय सरकारसँग समन्वय गरेर, त्यसले स्थानीय तहको सरकारसँग समन्वय गरेर उसले आफ्नो योग्यता र क्षमता देखाउनु पर्छ, देखाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। तर त्यतापट्टि यो विमुख भइरहेको अवस्था होला जस्तो लाग्छ। हामी कर्णाली प्रदेश बनाउने अभियानमा सामेल छौँ, तर सरकारमा सामेल भएकाहरू कर्णाली प्रदेश बनाउने होइन, आफ्नो औकात र क्षमता देखाएर कतिपय जनतालाई दुःख दिने कामहरू गरिरहँदाखेरि पनि यो प्रदेश सरकार मुखदर्शक बनेको जस्तो लाग्छ। हाम्रै जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने अहिले गठबन्धन सरकारको प्रभावशाली मन्त्री रक्षा मन्त्री भनेर चिने हुनुहुन्छ, उहाँले आफ्नो योग्यताको प्रयोग गरेर भेरी बबई डाइभर्सन कार्यालय सुर्खेतबाट बोटेचोर पुर्याउनु भयो। यद्यपि यो सङ्घीय सरकारको मामिला हो, तर यो प्रदेशभित्रको कुरा हो, त्यतापट्टि यो सरकार बेखबर जस्तै लाग्छ। कुनै स्थानीय तहकाले गर्दा बेखबर हुने, कुनै सङ्घीय कार्यालयले गरेका कामका आधारबाट बेखबर हुने हो भने यो सरकारले आफ्नो टेरिटोरीभित्र के गरिरहेको छ कसले ध्यान दिने हो, त्यतापट्टि ध्यान दिन जरुरी म त्यस्तो देख्छु। तर त्यसमा गठबन्धनकै सरकार छ माथि, यहाँको मुख्यमन्त्री ज्यूकै पार्टीको नेता वा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सिधा सिधा सम्पर्क भएको अभिनय गरेको कहिलेकाहीँ देखिन्छ हामीले, तर व्यवहारमा त देखिएन त। यहाँ भवन खाली छ, बोटे चौरमा भाडामा छ, त्यसको घाटगाउँदेखि चाहिँ मिल्ने भए त शक्ति बस्नेतले त जाजरकोटै पुर्याउनु हुन्थ्यो होला सायद, किनकि हाम्रो प्रवृत्ति त्यस्तो देखिन्छ। त्यसकारणले मेरो विनम्रतापूर्वक अनुरोध र आग्रहको कुरा के हो त भन्दा कि यी सबै क्षेत्रमा सरकारको ध्यान जान जरुरी हुन्छ जस्तो लाग्छ। अनुगमन र भ्रमण त मलाई लाग्छ मलाई भन्दा बढी म त्यो तहसम्म पुगेको छैन। यो बिचमा तिन चार महिनामा पुँजीगत खर्च कति भयो, मन्त्रीज्यूहरूका सचिवालयको भ्रमण कति खर्च भयो त्यसैबाट थाहा पाइन्छ होला जस्तो लाग्छ। कामको प्राथमिकता के हो, मैले सोचेको थियो, मलाई लागेको थियो बजेट छलफल गर्दा अनुसूचित सहितको बजेट आइरहेको थियो, मुख्यमन्त्री र सबै मन्त्रीहरूको प्रमुख काम
पहिला आफ्नो योजनाको छनौट गर्ने छिनोफानो गर्ने कार्यान्वयनमा जाने कुरा प्रमुख कुरा थियो होला जस्तो लाग्छ तर त्यो कोही कसैको प्रमुख विषय बन्न सकेन भ्रमण र अनुगमन गर्नुहोस् नगर्नुहोस् त म भन्दिनँ तर प्राथमिकता के भयो त भन्दा दृश्यावलोकन प्राथमिकता तर आफ्नो टेबलमा रहेको योजना छनौट गर्ने र योजनाको प्रक्रियालाई अगाडि बढाउने कुरा आजसम्म प्राथमिकता नपर्ने कुरा मलाई लाग्छ त्यो विडम्बनाको कुरा हो त्यतापट्टि ध्यान जान सक्यो भने हाम्रा तर्फबाट वा प्रतिपक्षी दल नेकपा एमालेका तर्फबाट विगतमा पनि हामीले शुभेच्छा स्वरूप कुरा राखेका छौँ सुझाव राखेका छौँ तर सरकार त्यो बाटोबाट हिँडिरहेछ जस्तो लाग्दैन त्यसकारणले फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु कि जनप्रतिनिधिहरूलाई घर दैलोमा जाँदा सकारात्मक ढङ्गले हेर्ने र जनताले उठाएकोमा यो दोस्रो प्रदेश सभाको बैठकबाट हामीले यो गर्यौँ भनेर जनतालाई आश्वस्त गराउने अवस्थाबाटै प्रदेश सभाका बैठकहरू र सरकारका काम कारवाहीहरू हुनुपर्ने अवस्था बनाउनुपर्छ भन्ने मलाई लाग्छ आज कतिपय अवस्थामा हाम्रा कारणले पनि नकारात्मक परिस्थिति निर्माण भएको एउटा अवस्था छ सङ्घीय प्रणालीमा भइरहेको एउटा अवस्था हुँदाहुँदै पनि सङ्घीय वा केन्द्रीय सरकारले गरेको केन्द्रीय राजनीतिबाट कर्णाली पनि अछुतो रहन सक्ने परिस्थिति निर्माण हुँदैन त्यसकारणले आज कतिपय घटनाहरू कतिपय अभिव्यक्तिहरू कतिपय निर्णयहरू जनआक्रोशित हुने परिस्थिति निर्माण भयो संविधान सभाको अवसरमा माफी मिनाका आधारबाट छोडिएका मान्छेका आधारबाट आज कोही पनि बोल्न नसक्ने परिस्थिति देखा परेको अवस्था छ ठिक गर्यो भनेर भन्न नसक्ने परिस्थिति निर्माण भएको एउटा अवस्था छ सरकार प्रमुख भइरहेछौँ उसले सुशासनको कुरा गर्ने उसले कानुनको कुरा गर्ने उसले मर्यादाको कुरा गर्ने तर सरकार प्रमुख नै 2 लाख सङ्ख्या तोकेर सडकमा उत्रिने कुरा गर्दा त्यसले कलाई मलजल पुर्याउँछ यो हेक्का राख्नुपर्ने परिस्थिति हो हाम्रो देश बहुजाति र बहुभाषा र धार्मिक सहिष्णुताका साथबाट अगाडि बढिरहेको एउटा देशमा सरकारको प्रमुख कुनै पार्टीको अध्यक्षले भनेको भए मेरो ध्यान जाँदैन थियो तर सरकार प्रमुख नै आगामी 84 सालको चुनाव सम्झिएर तिमीले मलाई भोट हाल्यौ भने त म जातका आधारबाट राज्य दिन्छु भन्ने कुरा भन्दै गएपछि हाम्रो जस्तो समाजमा त्यसले के प्रभाव पार्छ हामी सबैले हेक्का राख्नुपर्ने परिस्थिति निर्माण हुन्छ यद्यपि यो प्रदेश सभाको विषय होइन तर राष्ट्रिय राजनीतिबाट यो कर्णाली पनि अछुतो रहन सक्दैन त्यसबाट प्रदेश सभा पनि अछुतो रहन सक्दैन त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु हामीले प्राप्त गरेको संविधान हामीले प्राप्त गरेको गणतन्त्रप्रति प्रश्न चिन्ह खडा गर्ने गरी हामी स्वयं जिम्मेवारमा रहेकाहरूले दिने जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिलाई सच्याउने हेक्का राख्ने कुरा गर्यो भने मलाई लाग्छ हामी अगाडि बढ्न सक्ने एउटा परिस्थिति निर्माण हुन्छ यो आधारबाट अगाडि बढ्नुपर्ने म त्यस्तो देख्छु र अन्तमा फेरि भन्न चाहन्छु नेपालीका चाड पर्वको अवसरमा सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु तर जसरी खुसियालीका साथ चाड मनाउनु पर्ने हो परिस्थिति त्यस्तो छैन जसरी खुसियालीका साथ मनाउनु पर्ने हो त्यस्तो छैन असोज सकिँदैछ वर्षायाम सकिएको छैन दुर्घटनाहरू भएका भइछन् सडक दुर्घटनाहरू भएकै छन् प्राकृतिक प्रकोपहरू भएको भइछन् अनुगमन बढ्या बढै छ तर पीडितले न अदानचोली न सर्के गाडले केही अनुभूति हुने गरी न केही पायो नपाउने अवस्था छ यहाँ कागजमा मात्रै अभिलेख तयार गर्ने रिपोर्ट प्रस्तुत गरेको एउटा अवस्था छ यस्तो अवस्थामा थप दुर्घटना हुन नदिनका निम्ति खास गरी म अव्यवस्थित सडक पुराना यातायातका साधन यातायात साधनको क्षमताभन्दा बढी यात्रु राखेर यात्रा गर्ने जुन परिस्थिति विगतमा थियो त्यो स्थिति आउन नदिनका निम्ति सजगता अप्नाउन सकियो भने मलाई लाग्छ अरू दुःखद घटनाहरू घट्न नदिनका निम्ति हामीले पहलकदमी गरेको ठहरिनेछ त्यतातिर सबैको ध्यान जाओस् भन्ने म एउटा अनुरोध र आग्रह गर्न चाहन्छु यद्यपि यो प्रदेश सरकारको मात्रै काबुमा छैन त्यसले सङ्घीय सरकारका कतिपय निकायहरूसँग सम्बन्धित भएर अगाडि बढ्नुपर्ने एउटा परिस्थिति रहन्छ भन्ने मलाई लाग्छ जहाँसम्म यो संसदभित्रको
काम कारवाही को बारे में पनि समीक्षा गर्न पर्ने विषय हो तर म त्यतातिर धेरै जान चाहन्न। मलाई लाग्छ सरकारले दिएका कतिपय विधेयकहरु जो महत्त्वपूर्ण थिए हामी सबै समितिको सक्रियता सबै माननीय सदस्यहरुको सक्रियताका आधारबाट अगाडि बढेको एउटा अवस्था देखिन्छ। तर कतिपय विधेयकहरु सरकारकै कारणले त्यो छलफलमा विचाराधीन छन् त्यो समितिका कारणले माननीय सदस्यका कारणले होइन त्यो सरकारकै कारणले हो। त्यसकारणले विधेयक ल्याउनुभन्दा अगाडि जे तयारी सरकारका तर्फबाट गर्नुपर्ने हो त्यसमा अलि ध्यान दिनुपर्छ कि भन्ने एउटा सुझाव राख्न चाहन्छु। ल्याइहाल्ने हामीले त ल्याएको थियौँ, यो समितिको विषय हो, यो संसदको विषय हो भन्ने तहबाट बुझाइ राखेर सदन संसदमा विधेयक प्रस्तुत गर्नुभन्दा अगाडि पूर्व तयारी र गृह कार्य नगरिकन विधेयक ल्याउने कुराले कतिपय असजिलो र अप्ठ्यारो रहन्छ, त्यतापट्टि ध्यान जानु जरुरी छ जस्तो लाग्छ। सदनमा आइसकेपछि समिति छन्, सचिवालय छ, सचिवालय अन्तर्गत हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ, हामी मान्य सदस्यहरू भन्दा अनुभवका हिसाबले ज्ञानका हिसाबले सचिवालयका साथीहरू समृद्ध हुनुहुन्छ भन्ने म चाहिँ मान्यता राख्छु। त्यतापट्टि पनि सभामुखज्यूको सभामुखज्यू मार्फत सचिवालय त्यसमध्ये पनि हाम्रो संसदको सचिवको अलि बढी ध्यान जानुपर्ने अवस्था र स्थिति म त्यस्तो देख्छु। कतिपय हामीले प्रस्तुत गरेका कतिपय कुराहरूभन्दा पृथक परिस्थितिबाट प्रक्रिया अगाडि गुज्रिए, त्यसलाई नजिरको विषय त बनाउन चाहन्न तर मलाई लाग्छ त्यस्तो एउटा अवस्था त्यस्तो देखिन्छ। विधेयक बनाउँदा विभिन्न ले रुचि राख्नु स्वाभाविक छ, तर स्वयं कर्मचारी साथीभाइहरूले नै मान्य सदस्यहरूका बीचमा अन्तर्विरोध सिर्जना गर्ने गरी लाभदायक ग्राहीहरूलाई सूचना दिने कुरा जस्ता कुरा चाहिँ संवेदनशील कुरा हुन् भन्ने म राख्न चाहन्छु। त्यस्तो कुराबाट सचिवालय चनाखो भन्नुपर्ने अवस्था रहन्छ, त्यो आधारबाट अगाडि ध्यान दिनुपर्ने एउटा परिस्थिति निर्माण हुन्छ भन्ने मलाई लाग्छ। सूची त लामो पेश गर्नुभयो, मैले योभन्दा अगाडिको बैठकमा पनि भनेको थिएँ, डेढ महिना भयो हामीले सरकारलाई पर्ख्यौँ, डेढ महिना पर्ख्यौँ सरकारकै अनुरोधमा, तर डेढ महिनामा एउटा बिल समेत पेश गर्न नसक्ने हालत अवस्था त हामीले देख्यौँ नि त। त्यसकारणले मेरो विचारमा मेरो अनुरोध र आग्रह के हो त भन्दाखेरि विधेयक ल्याउनुहोस्, छलफल चलाउँ, तर विधेयक ल्याउनुभन्दा अगाडि नै कतिपय संवेदनशील अवस्थामा को पक्ष को विपक्ष को विरोधी को समर्थक भन्ने तहबाट छलफल चलाउने परिस्थिति निर्माण नगर्ने कुरामा सरकार अभिभावकीय हिसाबले प्रस्तुत हुन सक्दा विधेयकहरूलाई परिष्कृत गर्न सकिन्छ, छलफल चलाउन सकिने एउटा अवस्था रहन्छ। तर अभिभावकीय भूमिका निर्वाह गर्नेले कसैको लागि गुन्छापो लाग्ने गरी विधेयक र कानुन बनाउने कुरा गर्यो भने त्यो एउटा छलफलको विषय बन्छ, त्यसले परिस्थितिलाई अलि जटिल बनाउँछ, त्यतापट्टि ध्यान दिने हो कि भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। फेरि पनि हामी विधायिका हौँ, कानुन बनाउने कुरा हो, तर मूलत फेरि पनि जनप्रतिनिधिले हामीलाई विकासे प्रतिनिधिका रूपमा पनि उत्तिकै बुझिरहेको एउटा अवस्था छ। त्यसको गति भने अघि माननीय मुख्यमन्त्रीज्यूले भने जस्तै फिल्डमा हेर्दा अवस्था म चाहिँ देख्दिनँ। कागजमा छ, डिपिआरमा छ, सर्वेक्षणमा छ, अभिलेखमा छ, तर व्यवहारमा छैन। हो भने आज पाँच वर्ष भयो काँक्री मङ्गलगढीदेखि काँक्री बिहारको सडक हेर्नुहोस् त, बड्डी चौरदेखि खामागाडेको सडकको हालत अवस्था हेर्नुहोस् त। हामीले हाम्रो टेरिटोरीभित्र चाहे हामीले चलाएका हौँ, चाहे स्थानीय तले चलाएको हो, चाहे सङ्घीय सरकारका परियोजना हुन् ती सरोकारवालाहरूलाई छलफल गरेर हाम्रो स्पिरिट अनुसार विकास र निर्माणको कामलाई गतिलाई अगाडि बढाउने दायित्व र जिम्मेवारी हाम्रो हो नै। के त्यो मुताबिक काम भइरहेछ त? के त्यो मुताबिक हामीले हाम्रो प्रशासनिक केन्द्रमा जनशक्तिलाई परिचालित गरेको अवस्था छ त भन्दा म चाहिँ त्यस्तो देख्दिनँ। त्यसमा सुधार गरौँ, ध्यान दिउँ,
हाम्रा तर्फबाट केही सहयोग गर्नुपर्ने कमी रहेछ, हामी त्यो सहयोग कमीलाई पुरा गर्न हामी तयार छौँ। तर अवस्था म त्यस्तो देख्दिनँ। काँक्री बिहारको यहाँ म उदाहरणै दिएँ, 5 वर्ष अगाडि लगाएको काँक्री बिहारको टेक्कापट्टा अदालतले केही समय रोक्यो, अदालतले रोक्ने कुरा गर्यो, आज त्यो मन्त्री तल डिभिजन कार्यालयबाट निर्देशनालयबाट मन्त्रालयमा फाइल तलमाथि गरिरहेछ काम हुन्न। डोल्पाको मेगा प्रोजेक्ट, हुम्लाको मेगा प्रोजेक्ट त कसरी भयो होला, भयो राम्रै भयो होला, तर कसरी भयो होला भन्ने मेरा मनमा जिज्ञासा छ। किनकि दैनिकी देखिने ठाउँको हालत यस्तो छ, कहिलेकाहीँ हेर्न गएको ठाउँको हालत के होला भन्ने हिसाबले मैले यी प्रश्नहरू यहाँ तपाईँहरूका बिचमा उठाइरहेको एउटा अवस्था हो। त्यसकारणले फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु, यतापट्टि ध्यान जाउँ, अझ पनि अनुसूचीवाला कामलाई विश्वासको पाएको भन्ने गरी कहाँ गर्नुहुन्छ गर्नुहोस् के, अझ फुक्का बाटो खोलिदिन्छ, यहीँबाट नि फुक्का गरिदिन सक्छु, तर जे नीति बनाएको छ मैले सुनिरहेको छु, कृषिले सूचना निकालेको छ 10 दिने, लुकेर किन गर्नुहुन्छ, हामीले निकाल्ने भयो भने त रोकिँदैन त, यो काम चाहिँ नगर्नु राम्रो, तर म रोक्ने ठाउँमा छैन, गर्छौँ भन्नुहुन्छ नि गर्नुहोस्। त्यसकारणले प्राथमिकता विकास र निर्माणलाई दिउँ, त्यसलाई अगाडि बढाउँदा अनुगमन पनि बढाउँ, तर काम बिनाको अनुगमन दृश्यालोकन बाहेक केही हुँदैन, त्यतापट्टि सरकारको ध्यान जाओस् भन्ने अनुरोध र आग्रह गर्दै फेरि पनि सबै चाडका अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनमा फेरि कर्णालीको समृद्धि र विकासका निम्ति अघि मुख्यमन्त्रीज्यूले भने जस्तै होइन काम गर्नुभयो भने असहमत हुनुपर्ने, अलग हुनुपर्ने केही कारण छैन, कुराले परिस्थिति सकारात्मक बन्छ मलाई त्यस्तो लाग्दैन। त्यस्तै हामी विभिन्न पार्टीका साथीहरू छौँ, म अनुरोध र आग्रह गर्न चाहन्छु कि आज जे बाहिरको बाह्य परिस्थिति नकारात्मक छ त्यसका निम्ति जो जिम्मेवारीमा हुनुहुन्छ, जोसँग सरोकार राख्छौँ, उहाँहरूलाई गैर जिम्मेवार भएर व्यवहार गर्ने र बोल्ने कुरा रोक्न सकियो भने समृद्धिको यात्रालाई अगाडि बढाउन सकिन्छ, अन्यथा परिस्थिति प्रतिकूल परिस्थिति को हामीले सामना त गर्छौँ नै, गर्नुपर्ने परिस्थिति रहन्छ तर नगर्नुपर्ने परिस्थितिको निर्माण हुन्छ, त्यस्तो स्थिति आउन नदिनका निम्ति हामीले आफ्ना दलभित्र पनि छलफल गर्नुपर्ने भए छलफल गरौँ, कुराकानी गरौँ र सकारात्मक वातावरण निर्माण गर्ने कुरा गरौँ, किनकि हामी कर्णालीको समृद्धि र विकासको मात्रै होइन राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्ने गरी सकारात्मक ढङ्गले अगाडि बढ्न सकिन्छ, सक्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ भन्ने भावनाका साथ अगाडि बढ्न सकियो भने कर्णालीले पनि राष्ट्रिय राजनीतिमा सकारात्मक सन्देश दिन सक्छ, त्यतापट्टि पनि सबैको ध्यान जान सकोस् भन्ने शुभेच्छा शुभकामना सहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय जीवन बहादुर साई, सभापति महोदय, अहिलेको जुन इराकको घटना अघि नै पनि आयो, 10 जना विद्यार्थी अझै कति हताहत भएका छन् त्यो थाहा छैन, दिन प्रतिदिन रकेटहरू झरिरहेका छन्, यद्यपि त्यति हुँदाहुँदै पनि त्यत्रो होनहार जो इन्टर्नसिप गरिरहेका विद्यार्थीहरूले ज्यान गुमाउनु परेको छ त्यसप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु र इजरायलमा जो अहिले अप्ठ्यारोमा परेकाहरूलाई सङ्घीय सरकारले यथाशक्य हुन त एउटा समिति बनाएको छ त्यसले यथाशक्य राम्रो ध्यान दियोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। त्यसरी नै हिजो मात्रै हुम्लामा सवारी दुर्घटना भएको छ,
म सरकारलाई धन्यवाद दिन चाहन्छु, मुख्यमन्त्रीलाई, आन्तरिक मामिला मन्त्रीलाई। परिस्थिति यस्तै थियो, ढिलो भयो, तर हामीले सरकारले हेलिकप्टर पठायो, त्यो तिनजना सिरियस घाइतेहरूलाई कोलपुरमा पठाइएको हो। दुर्भाग्यवश हुस्सुको कारणले त्यहाँ जहाज हेलिकप्टर ल्यान्ड गर्न सकेन र त्यो फर्केर फेरि सुर्खेतमै नै आयो। त्यो हस्पिटलमा जुन चासो र चिन्ताका साथ आन्तरिक मामिला मन्त्रीज्यू, उपसभामुखज्यू, अब हामी त सम्बन्धित जिल्लाका त हुने नै भयौँ, पुग्नुभयो, जुन आश्वासन त्यहाँका बिरामीहरूलाई दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। समयमै पुर्याएको हुनाले खतराबाट उहाँहरू मुक्त हुनुहुन्छ। अब एकजना दुईजना आज जानुभयो जस्तो लाग्छ, म यसको लागि सरकारलाई म धन्यवाद दिन चाहन्छु। र म के पनि आग्रह गर्न चाहन्छु भने यस्तो घटना घटिरहेको छ, हामीले पैसाहरू त पठाइरहेका छौँ, त्यो पैसाले यस्तै विपदमा गर्नुपर्ने होला, तर पालिकाका अध्यक्षज्यूहरूले जमानी बसेर यसको हेलिकप्टरको पैसा हामी तिर्छौँ भनेर गरेकोमा अलि शोभनीय भएन कि यत्रो सिङ्गो सरकार हुँदाहुँदै सरकारले त्यो लाग्ने खर्च चाहिँ तिर्छ नै होला भन्ने मैले विश्वास लिएको छु। र पुनः पनि म धन्यवाद दिँदै म मेरा आफ्ना कुराहरू राख्न चाहन्छु। वास्तवमा यो हाम्रो यो बजेट सेसन हो, आज जुन हाम्रो समापन हुँदैछ बजेट सेसन हो। हिउँदे अधिवेशनबाट हामी बर्खेमा आयौँ र बजेट बनाउने र बजेटलाई तदारुकताका साथ अगाडि बढाउनु पर्ने हो। यद्यपि हाम्रो बजेट अगाडि बढ्न सकिरहेको अवस्था चाहिँ देखिँदैन, केही हाम्रा कारणहरूले बनाएका बजेटहरू पनि स्थगित भएका छन्, हामीले त्यो रिलिज भइसकेको अवस्था चाहिँ छैन। र हिउँदे अधिवेशनमा बनाउनु पर्ने विधेयकहरू भए तापनि हामी बर्खेमा आएका छौँ र अघि नै पनि कयौँ विधेयकहरू जाने। सबैभन्दा के हुन्छ भने समिति चलायमान हुनुपर्छ र समिति चलायमान मात्र भएर पुगेन, संशोधनकर्ताहरू, दलीय व्यवस्था हो, दलका नेताहरू सबै चलायमान हुनुपर्छ, अनि मात्रै विधेयकहरू बन्न पुग्छन् र यो प्रक्रियागत अन्तर्गत पनि हामी जानुपर्छ। आज मलाई भन्नै मन लाग्यो, हामी विधि र विधानको कुरा गर्छौँ, संवैधानिक कुरा गर्छौँ, तर संविधानको विरोधमा विपरीत हामी जान थाल्यौँ भने हामी खुसी हुन्छौँ। सभामुख महोदय, सचिवालय के को लागि चाहिन्छ? सचिवालय डकुमेन्टेन्स गर्नको लागि, कानुनी कुराहरू चाहिँ भनिदिनको लागि, त्यसको सचिवालयको चाहिँ अर्थ हुन्छ। हामी हुँला सचिवालय जतिका पढे लेखेका मान्छे नहुँला, सबै पढे लेखेका कर्मचारीहरूले नेता भनेका त ल्याप्चे नहुन् भन्ने छ र हामी ल्याप्चे नै हुँला, तर पनि विधि र विधान बनाउने अख्तियारी त यी ल्याप्चेहरूलाई नै छ नि। यी ल्याप्चेहरूलाई नै गरेको कुरालाई अहिले अहिले कहिले कहिले भन्ने शब्दहरू पनि अनेक खालका चाहिँ आएका हुन्छन्। यसले गर्दा हाम्रो यो पहिलो सेसन हो, हामीले यो पहिलो सेसन कन्टिन्यू गरिरहेका छौँ, पहिलो निर्वाचनबाट हामी भएर आएका छौँ। हामीलाई नै संविधानको बर्खिलामा हिँड्यौँ भने, विधान बनाउने बर्खिलामा हिँड्यौँ भने हाम्रो हालत के हुन्छ? हाम्रो हालत कोसी जस्तो हुन्छ। त्यो हामीले गतिलो गऱ्यौँ गरेन, मैले अघि पनि बोलेर आएँ, संविधान मिच्ने काम हामी सत्तारूढमै भएका या हामी प्रमुख प्रतिपक्षमै भएकाहरूले चाहिँ गर्न लाग्यो, अनि अरू दलहरू त आउने भयो त। त्यस कारण हामीलाई पनि रहर छ, आजै पनि मेरा कैयौँ कुराहरू छन् कतिखेर त हुन्न भनौँ भने पनि जस्तो पनि लाग्ने, कैयौँ कुराहरू थप्नुपर्ने अवस्थाहरू पनि छन्, तर विधिले त्यो दिँदैन। सभामुख महोदय, हामी सदन एउटा घर परिवार हो, प्रत्येक माननीयज्यूहरूले, मन्त्रीज्यूहरूले यी पारिवारिक कुराहरूमा हामीले बाहिर भन्नुहुन्न भन्ने पनि ती कुरा पनि हामीले सिकाउनु पर्ने र जान्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। जब एउटाले कुरो लगाइदिने, नबुझेको कुरा हुन्छ नि त भनिदिने, त्यस्तो गऱ्यो भने अवस्था के हुन्छ? त्यस कारणले आज पनि हामीलाई गर्व छ, म सभामुख, उपसभामुख, सचिवालय, दलका नेताहरू, मन्त्रीहरू, मान्यहरूलाई म धन्यवाद दिन चाहन्छु। भलै गरिब प्रदेश त म भन्दिनँ, पछि परेको प्रदेश होला, तर कैयौँ कामहरूमा हामीले अगाडि बढेका छौँ। कैयौँ प्रदेशहरूमा आजसम्म समिति बन्न सकेका छैनन्, हेर्दा सानो कुराहरू होला नि,
समिति को सभापति बनाने कुरा में विवाद भैर तर यह प्रदेश ने तो बनाए नि समय में रो प्रदेश में पक्ष र विपक्ष का बीच में बोलचाल छैन, राम्रो बोलचाल छैन। हाम्रो केही नभए पनि परेको बेला हामीले कुरा राख्ने र छलफल गर्ने र प्रदेशलाई समृद्ध कसरी बनाउन सकिन्छ भनेर अगाडि बढ्ने परम्परा पनि त हामीले कायम गरेका छौँ सभामुख महोदय। त्यसकारणले अहिले आयो हाम्रो चाहिँ यो धेरै कुराहरू छ। हामीले आज एउटा महत्त्वपूर्ण विधेयक मैले अस्ति कहिले कहिले भन्थे म यही उसबाट चाहिँ एउटा म धन्यवाद दिन चाहन्छु। मैले आफूले श्रेय लिनुपर्ने अहिलेका मुख्यमन्त्रीले श्रेय लिनु भन्दा पनि गरेको मान्छेलाई धन्यवाद पनि भन्नुपर्छ। यदि शङ्कर केसी मुख्यमन्त्री कार्यालयको कानुन सचिव त्यति सक्रिय नभएको भए अझै एक वर्षसम्म यो आउने थिएन। योभन्दा अगाडि राति 10 दिन लगाएर 1 बजेसम्म नसुतेर गरेको हुन्, त्यो गरेकोमा हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै अरू सचिवज्यूहरू हुनुहुन्छ भयो भने भाँडमैलो गर्ने, यो नमनाओस् भन्ने र माननीयहरूलाई उकास्ने उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै मतिरे बुद्धि सधैँ आइ नै रहोस्, उपगति लागि नै रहोस्, यो पनि मैले धन्यवाद म चाहिँ कुनै उ गर्न चाहन्न। अब आए सबैका समस्याहरू छन्, यसलाई कसरी लाने भन्ने कुरामा हामीले जानुपर्छ र प्रदेशको एकजना माननीय खराब भयो भने, एकजना मन्त्री खराब भयो भने त्यो सरकारको हो, त्यो कङ्ग्रेस पार्टीको अथवा फलानु पार्टीको उम्किने अवस्था हुँदैन। ती कर्णालीका माननीय कर्णालीका मन्त्रीहरू हुन् भनेर हामी सबैको बदनाम हुन्छ, त्यो कसैको बदनाम नहोस्। किनभने मेरा मन्त्रीहरूलाई पनि म खिसी ट्युरी गर्न चाहन्न सभामुख महोदय, म सरकारका कर्मचारीहरूप्रति पनि म खिसी ट्युरी गर्न चाहन्न, किनकि कर्मचारीहरू पेल लिएर आएका हुन् र मन्त्रीहरू माननीयहरू बुद्धि नभएको भन्ने जुन पूर्वेली संस्कृति छ, पूर्वेली भनेर हामी पनि पूर्वेली हुँ त देशभित्रको कुराहरू गर्ने हो भने, तर हामी एक मुष्ट भएर गयौँ भने सायद त्यो जनशक्ति हामीमा पनि कम छ जस्तो लाग्दैन। हामीमा पनि सिनियर नेताहरू हुनुहुन्छ जसले धेरै भोटाहरू फटाल्नु भएको छ, त्यस्तै युवा माननीयज्यूहरू हुनुहुन्छ, त्यस्तै आफ्ना दलका वरिष्ठ माथिल्लो तहमा पुग्नुभएका केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ। हामीले कर्णालीलाई कसरी बनाउने भन्ने कुरा हो, तर कता कता हामी अल्झेका जस्ता, सरकार प्रमुख यो कसलाई सरुवा गर्ने र नगर्ने, आएका कुरा चाहिँ कसरी अल्झाएर राख्ने, यसले के हाम्रो इज्जत रहला र? दलीय व्यवस्था हो, गठबन्धन छ, कैयौँ कुराहरू गरेकामा पनि हुन त कुरा त सानो हुनसक्छ तर दिएका सुझावहरूलाई अगाडि बढेनन् र त्यही कति रुपियाँ कहाँनिर हाल्यो, कसको सरुवा कहाँ भयो, कसको भएन भन्दै हेर्दै जाने हो भने समृद्धि त राम्रै त होला भन्ने मलाई लाग्छ, हुन्छ पनि। यी कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अस्ति धेरै माननीयज्यूहरूले यहाँ कुरा निकाल्नु भएको थियो, अब दसैँ आयो, चाडबाड आयो, स्थानीय तहका ठाउँ ठाउँका बाटाहरू अवरुद्ध छन्, खाल्डा परेका छन्, यसको लागि सरकारले अलिकति पैसा छुट्याओस् भनेर धेरै माननीयज्यूहरूले बोल्नुभएको जस्तो मलाई लाग्छ, मलाई सम्झना भएसम्म सभामुख महोदय। यदि त्यो थियो भने आज कुरा निस्किता हाल्यो, यसमा चाहिँ यति यति गाउँपालिकाहरूलाई हामीले यति लाखका दरले सरकारले दसैँभन्दा अगाडि बाटोहरू घाटोहरू मर्मत सम्हार गर्नलाई पैसा पठाएका छौँ भनेको भए सायद यो सुखद कुरा नै हुन्थ्यो होला। गयौँ हामीले गरिरहेको छौँ, म अघि मात्र भर्खै सभामुख भयो भौतिक मन्त्रीज्यूलाई भन्दै म एउटा कुरोको लागि बारम्बार लागिरहेको छु। त्यत्रो प्रोजेक्ट छ, यो आइ कहाँ पुग्यो, हाकिम छैन, हाकिमलाई यसो गयो कहिले पठाउनुहुन्छ त हाकिम, मान्छे छैन भने पठाइदिनुहोस्, सचिव छैन, अब भोलिबाट दसैँ हुने होला, त्यसपछि यहीँ हामीले त्यत्रो मेहनत गरेर ल्याएका प्रोजेक्टहरू पनि भन्नको लागि मात्र हुन सक्ला। मन्त्रीज्यूहरूलाई, सबै मन्त्रीज्यू, एउटा मन्त्रीज्यूको कुरा छैन, कोही मन्त्रीज्यूहरू अहिले नै भइहाल्छ नि भन्ने, कोही मन्त्रीज्यूहरू कहाँ फरक पर्छ र भइहाल्छ नि भन्ने, कोही मन्त्रीज्यूहरू हजुरहरू नै त हो नि हाम्रा अभिभावक, यी अभिभावक के गर्नुभएको छ के छ भने सोधी पनि हाल्ने, सोधेको ठ्याक्कै उल्टो पनि गरिहाल्ने,
हाम्रो यो बर्खे अधिवेशनको त्यही कुराहरू त थिएन सभामुख महोदय, नसक्नेमा नसक्ने भन्नु केही केही हुँदैन, केही फरक पर्दैन। तर कङ्ग्रेसले कङ्ग्रेसलाई मात्र हेर्ने, माओवादीले माओवादीलाई मात्र हेर्ने, एमालेले एमाले मात्र हेर्ने भने एउटा बनाऊ आखिर कहिले कहिले भन्ने गरिन्छ। सङ्घीय सरकारले मात्र गरेर कहाँ हुन्छ त, प्रदेश सरकार पनि गरौँ भनेपछि तिन रो बनाऊ, तिनवटा सरकार बनाऊ न त, एमाले सरकार छुट्टै बनाऊ, माओवादीको छुट्टै बनाऊ, कङ्ग्रेसको छुट्टै बनाऊ, राप्रपा र अर्को कसो कसो मिलाएर एउटा सरकार बनाऊ, आफ्नो आफ्नो सरकार गरौँ, आफ्नो आफ्नो पार्टीलाई हेरौँ। होइन भने सरकारमा बसेका मन्त्रीज्यू मुख्यमन्त्रीज्यू सबैले सबैलाई त्यही भावना र नगर्नुहोस्, नसक्ने कुरा भनौँ नभन्नुहोस्, भनिसकेपछि गर्ने प्रयास चाहिँ गर्नुपर्छ। यसले चाहिँ मान्छेको हाम्रो बुढापाकाहरूको उखान छ सभामुख महोदय, सबैको विश्वास गर्नु, कुरा फेर्नेको विश्वास नगर्नु भन्ने छ। कुरा फेर्ने हुने हो भने त्यो कहिल्यै पनि हुँदैन, बरु सकिनँ भने कुटे कुटे भाइ मारे मार म त सक्दिनँ भन्ने भयो नि त। अहिले हाम्रो अवस्था चाहिँ ती देखिरहेको छ भने कहाँ आयो, अब अहिले 15 लाखकै कुरा भयो, उहिलेदेखि ल के गर्ने हो कसो गर्ने हो, ल त यी त तुरुन्तै गरिहाल्नु पऱ्यो, हप्ता दिनमा गरिहाल्नु भने चाहिँ होमवर्क गरेर ल्याएको त कसैको देखिँदैन त, सबैलाई पिर छ। सभामुख महोदय मान्यज्यू पनि त्यति खुसी हुनुपर्ने कुरा छैन, किनभने अस्ति अस्तिसम्म हो ठिक हो भनेको थियो अनि गाउँबाट चाहिँ फोन आउन थाले, त्यो 10 लाखको त मेरो है मान्यज्यू यसो भनिदिनु होला, मान्यज्यू पनि दौडेर गएर मन्त्रीज्यू त्यो त राखिदिनुहोस् न भन्न पुग्नु नै भएको छ। संयन्त्र त मेरो पनि होला नि त, लाटै भए पनि पूर्वमुखमन्त्री त हो नि, वर्तमान नभए पनि पूर्वभन्दा अलि नजिक आउनु भने निवर्तमान पनि राख्न सकिन्छ। सब ठाउँमा कहाँ के भएको छ भन्ने कुराहरू छन्, हामी सहयोग गर्न चाहन्छौँ, सही बाटोमा लगाउन चाहन्छौँ र यो प्रदेश सानो प्रदेश 40 जनाको प्रदेशलाई समृद्ध बनाउन चाहन्छौँ। पहिला पहिला चाबीको कर्णाली, अहिले त कहिले कहिले सुर्खेत सल्यान दैलेख जला जस्ता जिल्लाहरूलाई फेरिका यो कर्णालीमा किन मिसिएछ भन्ने पनि पर्दो होला कि जस्तो लाग्छ। पहिला पहिला भन्छ बिचारा बिचारा कर्णालीवासीहरू खाना पाए छैन है भनेर यो ओठे भक्ति बनाऊ अथवा ओठे सहानुभूति दिने गरिएको थियो गर्थ्यो क्या। अहिले त्यस्तै त्यस्तै सरकारको पनि हाम्रो पनि त्यस्तै हो कि, र अङ्ग्रेजीमा भनाइ छ योर लिप सिम्प्याथी डजन्ट फुलफिल आवर एम्टी स्टमक। यो ओठे सहानुभूतिले हाम्रो पेट भरिँदैन। हिजो तुरुन्त हेलिकप्टर पठाउनु भयो धन्यवाद दिए, आज रिपका गाउँका मान्छेहरू सर्केगाडका आजसम्म अँध्यारामा अँध्यारै बसिया छन्, कति महिना भयो। उनपानीका मान्छेहरू अँध्याराका अँध्यारै बसिया छन्, त्यो बेलै भनियो बत्ती गयो त्यसको लागि छिटो गरिदिनु पऱ्यो, आज पनि बत्ती बलेको छैन। धन्न सेनाले पाइप ल्याएर राखेर बिछ्याएर पानीसम्म पिउन पाएका छन्, भएन भनेर अहिले फेरि तल अधाञ्चुलीमा पनि गयो। यसलाई चाहिँ अहिले किन भएन म भन्न म चाहन्न, किनकि भर्खरै भएछ। सरकार हेलिकप्टर लिएर फन्ती घुमेर आएको छ भनेपछि त पैसा पनि फन्ती त्यसरी नै जाला, यो ढिलो छ। तर आज 3 महिनासम्म भइसकेकोमा पनि बत्ती बोल्यो कि बोलेन त, हामीले छुट्याएको पैसा हामीले पठाएको पठाइन भन्नुपर्ने कुरा त आउनुपर्ने होला नि त। दसैँको उपहार हुनु त अब यहाँ दसैँको शुभकामना दिउँला, अब के भनेर शुभकामना, दसैँमा तिमीहरू अँध्याराका अँध्यारै बसे भनेर शुभकामना दिनुपर्ने जस्तो अवस्था आयो त। पिउने पानीमा हिलो आओस्, हामी सरकारका र हामी यहाँका जनप्रतिनिधिको त्यही हो। सभामुख महोदय त्यति सजिलो छैन, म अहिले हेर्दै हेर्दै ठ्याक्कै एकपल्ट हेरेँ, आज 3 जना मान्नेहरूको फोटो राखेको छु हुम्लाको, सङ्घीय मान्ने माथिल्लो प्रदेशको मान्ने तल्लो प्रदेशको मान्ने, अनि लेखेका छन् मान्यज्यूहरू चुनाव आउँदाखेरि जहाज चार्टर गरेर ल्यायौ आज तिमीहरू कहाँ छौ, हाम्रा विद्यार्थी यसरी बसेका छन्। समाज कस्तो हो भने सभामुख महोदय, म अस्ति यहाँ प्लेनमा आएर नेपालमा जाँदाखेरि त्यही दिनमा 3 फ्लाइट एक्स्ट्रा पठाउँदाखेरि कसैले पनि धन्यवाद भनेन, गरेका काममा त धन्यवाद भन्दैनन्, अर्को हेर्छन् भने आज हाम्रो यो गतिले हामीलाई यो सरकारलाई हामीलाई कसरी ठिक छ भनेर भन्लान्। त्यसकारण आजको 12 बजेबाट हुँदा हुँदै भोलि सुन्न के पाइयोस् भने
कि सरकारले तुरुन्तै जनसङ्ख्याको आधारमा यसमा अलिकति जनसङ्ख्यालाई पनि हेरौँ, पालिका ठुलो सानोलाई पनि हेरौँ, यो भिकलहरू कति धेरै चल्छन् त्यो पनि हेरौँ, सुर्खेतलाई धेरै होला, दैलेखलाई धेरै होला, रुकुमलाई होला, सल्यानलाई होला, जस्तै माथि हुम्ला जुम्लालाई त्यति नहुन सक्छ, तर पैसा पठाइदिनुहोस्। अहिले चाहिँ यो बाटाघाटा बिग्रिएकाहरूलाई भनेर पालिका पालिकालाई पठाइदिनुहोस्। त्यसले गर्दाखेरि साँच्चै सरकार हामीप्रति चिन्तित छ भन्ने कुरा चाहिँ आउँछ। रिसोर्स कम छ, चाहना कसको छैन होला? सभामुख महोदय, म जहिले पनि मेरो मुख्यमन्त्रीको सुनिरहेको छु, समृद्धि, गरिबी कसरी हटाउने, गरिबी कसरी हटाउने, समृद्धि कसरी गर्ने भनेर भित्तामा टाउको ठोकाएर हुने भए त म त टाउको ठोकाएको ठोकाइ गर्ने थिएँ त सभामुख महोदय। त्यो काम गरेर हुन्छ? यसलाई चाहिँ हामीले त्यो रिसोर्सलाई कसरी परिचालन गरेर हुन्छ? हामीलाई के हुन्छ भने सभामुख महोदय, यहाँ अहिले नयाँ संरचना जस्तो भइरहेको छ, अनलाइनका पढाउन आउँछन्, अफलाइनका पढाउन आउँछन्, बिजुलीका यो तार जोड्यो भने यस्तो बत्ती बल्छ भनेर आउँछन्, यस्तो गऱ्यो भने यो यो गाडी गुड्छ भनेर आउँछन्, अनेक खालका मान्छेहरू आउँछन्। तिनलाई हामीले सोचेर गर्नुपर्छ। म सभामुख महोदय मार्फत भौतिक मन्त्रालयको र भौतिक मन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यदि भौतिक मन्त्रीज्यूले हेर्नुभएको छ भने सायद मैल परिसकेको होला, त्यो फोहोरको डुङ्गुर होला, त्यहाँ डिपिआरका फाइल सयौँ फाइलहरू होला, सयौँ फाइलहरू। त्यो अहिलेसम्म हेर्ने भने सभामुख महोदय 30-40 करोडभन्दा तलका डिपिआर बनेका छैनन्। मुख्यमन्त्री कार्यालयमा पर्य टुरिज्मको विषयमा यत्रो चाहिँ एउटा डिपिआर बनेको छ, त्यो योजना आएका पूर्व सदस्य दिपेन्द्र, डाक्टर दिपेन्द्रदेखि लगेर बनाएको, त्यो अगाडि बढेको छैन। मैले सुन्दैछु अर्को डिपिआर बन्दैछ, डिपिआर बनाउने हो। डिपिआरको अर्थ कतिसम्मको लागि डिपिआर बन्यो? 5 लाखको पनि डिपिआर। अहिले जिल्लामा गयो भने हामीले कन्टिन्जेन्सी रकम भनेर किन छुट्याउँछौँ कि पठाएको उसमा प्राविधिकहरूले थप काम गर्नुपर्छ भने कन्टिन्जेन्सी पठाएको हो नि। तर 15 लाख रुपियाँ, के अरे 5 लाख रुपियाँको योजना गयो भने अहिले प्रचलन के आयो, 1.5 लाखको डिपिआर, 3.5 लाखको प्रोजेक्ट, यी त रोक्नुपर्ने होला नि त। म गर्वका साथ भन्छु सभामुख महोदय, म मुख्यमन्त्री हुँदा त्यहाँ हेरौँ, डिपिआर बन्न दिएर डिपिआर बन्न नदिँदाखेरि मेरा नाममा चाहिँ पत्रिकाबाजी भएको छ। फेरि अहिले हेर्दैछ, ठिक छ डिपिआर बनाउँछ, प्रोजेक्ट परेपछि त्यसको डिपिआर बनिसकेपछि त्यो अनुसारको काम हुनु पऱ्यो। ए डिपिआर त एउटा काम दिने चाहिँ अर्को धन्दा भयो। त्यस कारणले किन यो सिजनै अब डिपिआर बनाउने भएको हुनाले मैले आज चाहिँ सचेत पनि गराउन खोजेको हो सभामुख महोदय। यी कुरालाई पनि हामीले ध्यान दिउँ। मलाई अचम्म लाग्छ, एकातिर हामी कराइरहेका छौँ कर्मचारी छैनन्, अर्का छैनन्, अर्कोतिर आएका उपसचिवहरू, आएका 11 तहका मान्छेहरूले चाहिँ उनले काम पाइरहेका छैन। मैले सुझाव दिनैपर्छ, यो चाहिँ ओपनली जाओस् भन्ने नै मेरो दृष्टिकोण हो। यदि सरकार प्रमुखको सचिवालय चाहिँ तुस्त जुस्त भएन भने सरकार प्रमुख जति ट्यालेन्ट भए पनि, जति मेहनती भए पनि काम अगाडि बढ्दैन। मन्त्रीहरूको पनि त्यही हो सभामुख महोदय, बाहिरको सचिवालयले के गरिन्छ भित्र मन्त्रीले थाहै हुँदैन। अहिले मैले त हेरिरहेको छु सरकार प्रमुखदेखि अरूका निजी सचिवालय, अब यो स्वकीय सचिवालय होइन, दुइटा फरक छ, फेरि निजी सचिवालय र स्वकीय सचिवालय चाहिँ फरक हुन्छ। निजी भनेको सरकारमा फाइल आयो कि घरमा हालिहाल्ने, फाइल आयो कि घरमा हालिहाल्ने, निजी सचिवालयले त आएर म भन्न चाहन्छु कतिवटा निवेदन गरेर कुन कुनमा चाहिँ गयो भने सरकारले त के गर्नु त अप टु डेट। अब घर राखेछ कतिजन घरभित्र बसेको, अनि अध्ययन हुन्छ होला त, के को लागि घरभित्र राख्यो भने त अध्ययनको लागि, सरकार प्रमुखलाई देखाएको छैन, मन्त्रीलाई देखाएको छैन। मैले अहिलेसम्मको मेरो अध्ययनमा चाहिँ यही भन्छ, तपाईँहरूले राखेका निजी सचिवालयले तपाईँहरूका समृद्धिको कार्यक्रम होला भने कल्पना नगर्नु होला। मुक्कामाक्की गर्ने काहीँ मौका पऱ्यो भने त होला नै, देखेकै छ 2-4 वटा मुक्का हानेर 2-4 दिन चाहिँ माथि बस्ने, तर यसले नै हो। मन्त्री एकचोटि भइहाल्छ, भएको छ नि त, हामी पनि भयौँ, के भएको छ र? तर भएको बेला केही गर्नुभयो भने बल्ल इतिहास बन्ला। यो कुरामा चाहिँ आजको यसो समयले सल्लाह दिनु उपयुक्त नै ठानेको छु सभामुख महोदय। अब बाटाघाटाको कुराहरू आयो, अब यो सिजन आयो, काम गर्ने सिजन आयो, गर्नुहोस्। म एउटा चाहिँ आग्रह के गर्न चाहन्छु भने
जुन प्लानिङ भयो जुन योजनाहरु भयो जुन 15 उसमा आए त्यसमा कयौ माननीय ज्यूहरुको पनि छुटेको हुन सक्ला माननीय पनि जनप्रतिनिधि हो हुनु त यो कानून बनाउने हुन इनलाई छैन भने तर मलाई चाहिँ मलाई चुनेर पठाउँदाखेरि जीवन चाहिँ राम्रो कानून बनाएर आउनु भनेर मलाई पठाएन नि सभामुख महोदय मलाई मेरो गाउँको बाटोले मेरो गाउँको खानेपानीले मेरो गाउँको सिँचाइले मलाई जागिरी चाहियो त कहाँ भयो बिरामी भन्दाखेरि औषधि उपचार हाल म सबै माननीयहरूको त्यही अविगत दशा देखिरहेछु के केही माननीयजीहरू अलिक कडा हुने हुन्न अहिले भन्ने स्वभाव भयो भने बाहेक नत्र त हिँड्नु पनि गाह्रो छ त एकजना गयो भने 200 रुपियाँ ल्यायो भने छ अर्कोलाई 300 रुपियाँ ल्यायो भने छ तँलाई माननीय बनायो यति पनि दिँदैन त्यसले चोरेर खाने हो कि लुटेर खाने हो कि यो खालको परिस्थितिहरू चाहिँ भइरहेका छन् काममा पनि कहिले कहिले आउँछ हाम्रो पनि अब गएपछि हाम्रो पनि त दायित्व हो नि प्रत्येक कामहरू कस्तो भए राम्रो भयो कि भएनन् भने अनुगमन गर्ने त हामीलाई चाहिँ कानुनले दिएकै छ त हामीलाई केही भनेको छैन भन्ने कुरा पनि यो हुँदैन त्यस कारणले हामीले राम्रो विकास पनि गर्नु छ जनतालाई सुविधा पनि दिनु छ संविधानले दिएको अधिकारको प्रयोग पनि गर्नु छ नियम नीति र कानुनमा हामीले चुक्नु पनि हुँदैन एउटाको मिठो बन्न खोजेर अर्कोलाई बदनाम गर्ने कुरा पनि हामी लाग्नु हुँदैन सभामुख महोदय मार्फत म यो सम्मानित सदनलाई भन्न चाहन्छु आहा माननीय हुनु त कर्णालीका जस्ता मन्त्री हुनु त कर्णालीका जस्ता भन्ने कुरा सुन्न पाऊँ आजको यो किनभने म यी कुरा किन भन्दैछु भने बिस्तारै दुर्गा भवानीको त्यो आउने भयो भने उनले चाहिँ सबैलाई सद्बुद्धि दिउन् भन्ने कुरोले हो गर्नुहोस् अप्ठ्यारो भएको बेला कालीको रूप पनि लिनुहोस् नलिनुहोस् भनेको छैन नि त तर लक्ष्मी बन्नु पऱ्यो कुलक्ष्मी त बन्नु भएन नि यो खालले जाने कुरामा हामी गयौँ भने हुनसक्छ मान्छेको बुद्धि एउटाको होला विवेक एउटाको ज्ञानी हुन सक्छन् सर्वज्ञानी कोही पनि हुन सक्दैनन् हामी यहाँ 40 जना मध्येमा एक एक क्षमता एउटा मान्छेमा छ सबैको चाहिँ हामीले इन्टरेक्सन गर्ने हो भने हामी अगाडि बढ्न सक्छौँ सभामुख महोदय त्यसैले यो जुन खालको कुरा आयो हाम्रो धेरै ल्याकहरू भएका छन् यो ल्याकलाई कसरी लिकमा चाहिँ लाने भन्ने कुरामा पनि प्रदेश सभा पनि जिम्मेवारी हो जस्तै अब हामी हाम्रै कुरा छ त अघि पनि कुरा आयो सभामुख महोदय 20 दिनमा एक दिन हाउस हुन्छ समितिका बैठक बसालौँ भने हामी कोही पनि बस्दैनौँ मै बस्दैनौँ अर्को बस्दैनन् यसलाई पनि हामीले कसरी ट्र्याकमा ल्याउने हो भन्ने कुरामा चाहिँ हामी जानुपर्छ र अब मलाई जहाँसम्म लाग्छ हाम्रो हिउँदो अधिवेशन अब पुसभन्दा अगाडि के होला सरकारले ल्याएका अघि पनि आएका कुराहरू ती सबै जो बन्दैछन् भन्ने आएर सबै यहाँ सचिवालयमा दर्ता हुन् दर्ता भइसकेपछि पछि आउने बित्तिकै काम गर्नलाई सजिलो हुन्छ र विधिलाई चाहिँ नमिचौँ आज पनि मैले अलिअलि के सुन्दै थिएँ अघि कार्यव्यवस्थामा अब पछाडि बोल्नेले अगाडि भनेकालाई सबैको गालीको जवाफ दिने यो थलो पनि होइन जस्तो लाग्छ प्रक्रिया छ नि हाम्रो संसदीय व्यवस्थाहरू छन् अघि सभामुख महोदय माननीय बिन्दमानले भन्दै हुनुहुन्थ्यो कि यहाँ त यसरी मर्यादा पालकले पेस्टमारी कराउने कारण त माननीयहरू भनेको त बहिरा हुन्छन् त्यसैले सुन्दैनन् कि भनेर भने हो कि भनेर जोक गर्दै हुनुहुन्थ्यो वास्तवमा चाहिँ यो बेलायती परम्परा हो हाम्रो महाभारतमा छ नि त युधिष्ठिर पदार रह भनेर भन्थे भने सचेत हो सजग हो एटेन्सन भने हो नि त्यो त किनभने यो यति मर्यादित सदन हो कसैले फोन उठायो भने फोन उठाइहाल्नु पर्ने कसैले जिस्किहाल्नु पर्ने हामीले त्यो जब चाहिँ सदन सुरु हुन्छ एटेन्सन भनेको हो त्यो क्या सतक भन्ने गरेरले त्यो आवाज त्यस्तो हुने रहेछ यी परम्पराहरू पनि त छन् नि इतिहासलाई बिर्सिन सकिँदैन त्यसैले के हुन्छ बाहिर फरक बाहिर सानो मान्छे अगाडि बोल्दै ठुलो मान्छे पछाडि यसले सबैका कुराहरू सुनेर त्यसले जवाफ दियोस् भन्ने हुन्छ पार्लियामेन्टमा के हुन्छ भने ठुलो मान्छेले अगाडि बोलोस् त्यो ठुलो मान्छेले बाटो देखाओस् त्यो बाटोमा हामी जस्ता लाटा खलाला बगोस् भन्ने हुन्छ क्या त्यसैले यी कुराहरूमा पनि हामी ध्यान दिउँ हेर्दाखेरि सानो कुरा हो यसले कता कहाँ बिगार्छ भन्ने कुरामा पनि हामीले ख्याल गर्नुपर्छ अब यहाँका के भएका कोही कसैका विषयमा हामीले यहाँ सदनमा बोलिरहनु भन्दा पनि यो सदनलाई मर्यादित कसरी गर्ने भन्ने कुरामा लागौँ र दुर्गा देवी भगवतीले सरस्वतीले सबैका जिब्रोमा बसुन् काली सबैका पाखुरामा बसुन् लक्ष्मी सबैका ढुकुटीमा बसुन् यही दसैँको शुभकामना दिँदै र ए धन्यवाद मैले त चुप लाग भने पो हो कि भने जस्तो हो त्यो भन्दै अब आउने भोलि नै
सरकार तातेर सकभर छ अहिले बेलुका नै गएर फेरि एउटा क्याबिनेट राखिहालेन हो त नि सदनमा अन्तिम दिनमा उठेका कुराहरू यो जायज हो भनेर अथवा सरकारको प्रमुख र अर्थमन्त्री बसेर यति नै रिलिज गऱ्यौँ भन्ने शुभ समाचार सुन्न पाऊँ न यताबाट फुटबल यता हान्यो उताबाट फुटबल उता हान्यो भन्ने कुरा रहने छैन भन्ने कुरा राख्दै मेरा भनाइ यही टुङ्ग्याउँछु धन्यवाद जय नेपाल माननीय सन्तोषी साई माननीय सभामुख महोदय सुदूरपश्चिमाञ्चल विश्वविद्यालयबाट इन्टर्नसिप अन्तर्गत सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायलमा रहेका 10 जना नेपालीले हमासको आक्रमणमा परेर अनाहकमा ज्यान गुमाउनु परेको घटनाबाट हामी अत्यन्तै दुखी छौँ र मर्माहत भएको पनि छु। राष्ट्रिय प्रजातन्त्र पार्टी निहत्या र निर्दोषहरूमाथिको हमलाको निन्दा गर्दछ। हमास आक्रमणका कारण निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। घटनामा परि घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। निधन भएकाहरूको शव यथासके चाँडो नेपाल ल्याउन आवश्यक प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु केन्द्रीय सरकारलाई। साथै इजरायलमा रहेका नेपालीहरूको विवरण सङ्कलन गर्न उनीहरूको अवस्थाबारे सत्य तथ्य जानकारी लिन घाइतेको उपचार गर्न बेपत्ता रहेको अवस्था पत्ता लगाउन कूटनीतिक पहल गर्न जोखिमपूर्ण क्षेत्रमा रहेका नेपालीको उद्धार गर्न एवं स्वदेश फर्कन चाहनेहरूलाई आवश्यक प्रबन्ध मिलाउन नेपाल सरकार र नेपाली राजदूतावास इजरायलको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय आज हामी कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशनको 39 बैठकको गरिमामय संसद समक्ष रापरपाको संसदीय दलको तर्फबाट आफ्ना विचारहरू राख्ने सुअवसर प्रदान गर्नुहुने सभामुखज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सभामुखज्यू आज वर्षे अधिवेशनको समाप्तिको अन्तिम दिनमा हामी यहाँ उपस्थित भएका छौँ। सायद हामी अहिले समीक्षाको घडीमा र शुभकामना आदान प्रदान गर्ने यो उपस्थितिमा रहेको मलाई लाग्छ। आज म धेरै दिनपछि यो रोस्ट्रममा उभिएकी छु। संसदीय अभ्याससँगै 10 महिनामा हामी आइपुग्दा पनि सायद मलाई लाग्छ यो संसदीय अभ्यासमा हामी कहाँ चुकेका छौँ। कर्णाली प्रदेशको समृद्ध विकासको निम्ति हामी कहाँ चुकेका छौँ। पार्टीगत र स्वार्थगत हिसाबमा हामी अगाडि बढ्ने हो भने सायद लोकतन्त्रको नाममा अहिले यो व्यवस्था पनि खुस्किन समय लाग्दैन। म यो यहाँ सभामुख मार्फत यो कुरा यहाँ राख्न चाहन्छु। हामीले अहिले देखिरहेका छौँ कोशी प्रदेशको यस्ता कुराहरू प्रदेशहरूमा हाम्रो प्रदेशमा पनि नआओस् भन्ने म कामना गर्न चाहन्छु। म कस्तो समीक्षा गरौँ मलाई लाग्छ म एउटा रापरपाको संसद मैले के एउटा
सरकार को नजिक गए हामीले काम गर्न खोज्दा पनि काम गर्ने त्यस्ता किसिमका अवसरबाट हामीलाई वञ्चित गरेको अवस्था मैले पाएकी छु, मैले भोगेकी छु। अहिले हामीले योजनाबद्ध रूपमा योजना त बनायौँ, हामीले नीति बनायौँ, बजेट पास गर्यौँ, तर हामीले ती बजेटहरू कस्तो ठाउँमा हामीले पठाएका छौँ त्यो कुराहरू हामीले खै त त्यो अनुसन्धान टिम हामीले राख्न सकेका छैनौँ। हामीले साँच्चैको कर्णाली प्रदेशलाई बनाउने हामीमा हुटहुटी छ भने म अनुरोध गर्न चाहन्छु, म शुभकामना पनि दिन चाहन्छु। हामी सबैले हामी एउटा छत्र छायामा रहेर हामी कुनै दलगत हिसाबमा हामी अगाडि नबढौँ। मैले कहिले पनि हामी 40 जना माननीयहरूलाई मैले त्यो रूपमा मैले हेरेकी छैन। हामी कर्णाली प्रदेशका सांसद हौँ र हामी यो प्रदेशलाई बनाउनको निम्ति हामीलाई जनताले चुनेर पठाएको हो। त्यसैले हामीले मेरो र तेरो गर्ने यो भावनाबाट हामी कहिले हाम्रो मानसिकताबाट बाहिर निकाल्ने यी कुराहरू पनि म भन्न चाहन्छु। मलाई म साँच्चैको म एकदमै विरक्त अवस्थामै थिएँ। संसदको मैले यो भूमिकाहरू हेरिरहेको छु, देखिरहेकी छु, सुनि पनि रहेकी छु, तर पनि हामीले चाहेको हामीले सोचेको परिकल्पनामा हामी किन डुब्न सकिरहेका छैनौँ, यो कुरा किन आउन सकेन। हामी जसरी हामी हाम्रो शरीरलाई स्वस्थ राख्छौँ त्यसै गरी पनि हामीले हाम्रो मानसिकतालाई पनि त्यो स्वच्छ विचारमा हामीले किन लिन सक्दैनौँ। यहाँ भाषण मात्रै धेरै हुने भएकाले गर्दा पनि हामी एकदमै पछाडि छौँ। जनताले अहिले समीक्षा हामीले होइन, समीक्षा जनताले गर्छन् र जनताले गरिरहेको अवस्था छ। हामी गाउँमा पस्न सक्ने अवस्था छैन, कुन मुख लिएर हामी गाउँ गाउँमा टोल टोलमा पसौँ, अहिले त्यो अवस्था छ। मलाई लाग्छ म अनुरोध गर्न चाहन्छु हामीले कर्णालीलाई कर्णालीमा भएका सम्भाव्यता अध्ययन गरेर हामीले एकमुष्ट पञ्चवर्षीय योजनामा हामी जाउँ र ठुला ठुला योजनाहरूलाई हामीले एउटा प्लानिङ गरेर अगाडि बढौँ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मैले अर्को कुरा पनि भन्न चाहे, हामीले अहिलेसम्म प्राप्त हामीले के गर्यौँ, योजना पार्न मात्रै ठुलो कुरा हो, योजनाकै लागि हामी संसद भएको हो खै त? यदि त्यस्तो हो भने राप्रपाको संसदलाई योजनाविहीन किन बनाइयो, म यो कुरा राख्न चाहन्छु। के राप्रपा पार्टी के छुट्टै ग्रहबाट आएको हो? राप्रपाको सांसद कि यो कर्णाली प्रदेशको सांसद होइन? म यो जनताको जनताले चुनेर पठाएको सांसद थिएन भने त्यो कुरा मा म लाग्दैन। तर म यो कर्णाली प्रदेशको जनताले मलाई भोट हालेर चुनेर म आज यो रोस्ट्रममा उभिन सक्षम भएकी छु र म सक्षम सांसद हो, यानि कि जनताले चुनेर पठाएको छ। त्यसैले यहाँ योजना पारिन्छ, फलानो ल्यायो, हलानोले योजना ल्यायो, यस्तो कुराबाट हामी कहिले टाढा रहने, म त अचम्म परिरहेको छु। म सोच्दा सोच्दा मैले जवाफै दिन चाहेको पनि थिएन, तर म यो कुरा बाध्य भएकी छु। आज हामी सम्पूर्ण सांसदहरूको बिचमा मैले यो कुरा राख्न चाहे, किनकि यो मेरो परिवार हो, त्यसैले मैले आफ्ना धारणाहरू राख्न चाहेकी हुँ। हामीले हेर्छौँ भने कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई हेरौँ, कति अस्त व्यस्त अवस्थामा छ, त्यो कुरालाई हामीले कहिले पहिचान गर्ने? कसको भरमा हामीले छोडेका छौँ? के एउटा नेताको घरमा मात्रै समृद्ध चाहिएको हो? एउटा नेताको घरमा मात्रै बाटो पधेरो धारो सम्पूर्ण सुविधा एउटा नेतालाई मात्रै चाहिएको हो र एउटा संसदलाई मात्रै एउटा मन्त्रीलाई मात्रै चाहिएको हो भने त्यही अनुसारको योजना बनाऊ। प्रदेश किन चाहियो? प्रदेश खारेजी गरौँ,
म यही माग पनि गर्न चाहन्छु यदि साँच्चैको समृद्ध विकासको लागि साँच्चैको समाजका आवाजहरूलाई आवाजविहीन आवाजहरूलाई यो प्रदेशबाट अनु उहाँहरूलाई त्यो महसुस हुने गरेर हामीले कार्ययोजना तयार गर्नुपर्छ भन्ने पनि म शुभकामना दिन चाहन्छु अबका दिनहरूमा हामीले जति जे जस्तो गर्यौँ तर अबका दिनहरूमा हामीले समीक्षा मात्रै होइन अबको कार्ययोजनामा बलियो कार्यभार बोकेर हामी अगाडि बढ्न सक्ने त्यो खालको माहौल क्रिएट गरौँ म यो भन्न चाहन्छु हामी अब पाँच वर्ष त सरकार गइसक्यो अबको यो नयाँ सरकारले अबको यो पाँच वर्षसम्मको प्लानिङ भिजन खै हामीलाई भिजन चाहिन्छ हामी भिजनमा हिँड्न चाहन्छौँ भिज्न चाहन्छौँ र त्यही कार्यदिशालाई समातेर हामी अगाडि बढ्न चाहन्छौँ संसदको भूमिका के हो संसदलाई खै यी कुराहरूलाई पनि हामीले अन्दाज गर्नुपर्ने देखिन्छ हामी जहिले पनि पार्टीको पार्टी मेरो पार्टी ठुलो यसको पार्टी यो यस्तो छ भनेर मात्रै हामी अर्काको खिचिटिउरी गरेर हामी अगाडि बढिरहेको अवस्था छ के हामी राजनीतिक यसका लागि गरेका हौँ मैले कल्पना पनि गरेकी थिएन र मैले आज यो देखिरहेकी छु यो सुनिरहेकी छु सभामुख महोदय अब म यो शुभकामना दिने र समीक्षा गर्ने भएको हुनाले सर्वप्रथम फेरि नजिकिँदै गरेको नेपाली हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दसैँ 2080 सालको पाउन अवसरमा उपस्थित सम्पूर्ण संसद परिवार कर्णाली प्रदेश सरकार लगायत कर्णालीवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सभामुख महोदय कर्णाली प्रदेश सरकारको चालु वर्ष अधिवेशनमा के कस्ता उपलब्धि प्राप्त भयो र कर्णाली प्रदेश सरकारको जनमुखी बन्न सक्यो या सकेन भन्ने कुरा मैले भर्खरै राखेँ यी कुराहरू त हामी सबैले छर्लङ्ग देखिरहेको अवस्था छ त्यही भएर रापरपाले भन्दै आइरहेको छ हाम्रो पार्टीको घोषित नीति नै छ प्रदेश संरचना राज्यको लागि आर्थिक भार मात्रै हो त्यसले यसले जनताको पक्षमा काम गर्न सक्दैन र राष्ट्रको लागि पनि आवश्यकता छैन भन्ने कुरा हामीले हाम्रो नीतिमै घोषित गरेका छौँ सभामुख महोदय हामीले भोग्दै आइरहेका छौँ कर्णाली प्रदेश सरकार गठन र विघटनको चक्रव्यूहमा पटक पटक फँसिरहेका छौँ अझै कतिखेर कसको गठबन्धन हुने हो कहाँनिर भत्किने हो र फेरि मुख्यमन्त्री को बन्छ भन्ने विषयले हामी सबैलाई तरङ्गित र भयभीत बनाइरहेको अवस्था छ यो फेरि नआओस् भन्ने शुभकामना छ अर्को कुरा पनि राख्नुलाई आज समीक्षा छ समीक्षाको बेलामा भनिहालौँ कर्णाली प्रदेश संसदका विधेयकहरू व्यापक रूपमा आइरहेको देखिन्छ विधेयकहरूलाई मलाई लाग्छ विधेयक भन्ने कुरा यस्तो विधेयक हो हामीले त्यसलाई हेलचक्राइ गर्नु हुँदैन हामीले विधेयकलाई कमसेकम हामीले पाइसकेपछि आइसकेपछि सदनमा हामीले पनि त्यसलाई अध्ययन गर्ने खोज गरौँ कस्तो किसिमको कर्णाली प्रदेशमा ती विधेयकहरू पास पारित गर्ने भन्ने कुराहरू पनि हामीले ती कुराहरू पनि हामीले लिनुपर्छ भन्ने हो संसद हामी कहिल्यै पनि संसद छौँ संसद भएर मात्रै बसिरहेका छौँ हामी सबै संसदहरू मन्त्री संसद हामी सबैजनाहरू पनि एक ठाउँमा बसेर आफ्नो भिजन आफ्नो प्लानिङहरूको बारेमा पनि हामीले ती कुराहरूलाई किन नजरअन्दाज गर्न सकिरहेका छैनौँ यो कुरा पनि म यहाँ राख्न चाहन्छु र अबका आउने दिनहरूमा यी यस्ता किसिमका
कार्यहरू फेरि नदोहोरियोस् भन्ने अनुरोध गर्दै समग्र कर्णाली जनताको समुचित विकास र भलाइको निम्ति हामीले आफ्नो दलगत स्वार्थ भन्दा माथि उठेर जनताको पक्षमा निस्वार्थ काम गरेर हामी अब जुरुक्क कर्णाली प्रदेशलाई उठाउनु छ। साँच्चैको समृद्ध समुन्नत उन्नतिले भरिपूर्ण कर्णाली प्रदेश अबको यो अब आउने अधिवेशनबाट चाहिँ यी कुराहरू अगाडि बढोस् भन्ने शुभकामना दिँदै फेरि पनि विजयादशमीको शुभकामना भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। माननीय कल्याणी खड्का, माननीय सभामुख महोदय, आज हामी कर्णाली प्रदेशको दोस्रो कार्यकालको दोस्रो अधिवेशनको 39औँ बैठक तथा वर्षे अधिवेशनको अन्तिम बैठकमा सहभागी भइरहेका छौँ। म सर्वप्रथम इजरायलमा एक विद्रोही समूह हमासद्वारा भएको आक्रमणमा परि नेपालबाट पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत नेपालका विभिन्न विश्वविद्यालयबाट अध्ययनका लागि त्यहाँ गएका विद्यार्थीहरूको मृत्युवरण भएको छ र त्यो खबरले मर्माहत भएको छु। उक्त आक्रमणमा परि मृत्युवरण गर्ने नेपाली विद्यार्थीहरूमा हार्दिक श्रद्धाञ्जली एवं शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्दछु। साथै घाइते हुनुभएका सम्पूर्ण नेपालीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। माननीय सभामुख मार्फत नेपाल सरकारलाई उद्धारका लागि तत्काल पहल कदमी लिन हार्दिक अनुरोध गर्दछु। माननीय सभामुख महोदय, हाम्रो पार्टी नेपाल एकीकृत समाजवादी पार्टी कर्णाली प्रदेश सरकारको सत्ता साझेदारी दलको तर्फबाट तथा कर्णाली प्रदेश सभाको प्रदेश मामिला समिति सभापतिको हैसियतले हाम्रो वर्षे अधिवेशन उत्साहजनक रूपमा सफल भएको अनुभूति गरेको छु। माननीय सभामुख मार्फत कर्णाली प्रदेश सरकार र गरिमामय सदनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस बीचमा हाम्रो सरकारले आर्थिक वर्ष 2080-81 वार्षिक बजेट यस गरिमामय सदनमा पेश भई पास भएको छ। त्यसको निम्ति यस सभालाई हाम्रो पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बजेटको सफल कार्यान्वयनमा सरकारको र सबै सरकारवाला निकाय र सम्पूर्ण आम नागरिकको उत्साहपूर्ण तरिकाले लाग्न हार्दिक अनुरोध गर्दछु। यसका साथै प्रदेश मामिला समितिद्वारा दुईवटा महत्त्वपूर्ण विधेयक पास गर्ने अवसर प्राप्त भएको छ र यो गरिमामय सदनमा कर्णाली सरकारका मुख्यमन्त्री संशोधन गर्दा मान्य र समितिका सम्पूर्ण मान्यलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दछु। माननीय सभामुख महोदय, हाल नेपालको सामाजिक राजनैतिक र आर्थिक क्षेत्रमा केही असामान्य परिघटना देखा परिरहेका छन्। यसमा नियोजित रूपमा केही प्रतिगामी अराजक समूह र व्यक्तिहरू नेपाली जनताको बलिदान र लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धिहरू उल्ट्याउने उद्देश्यसहित देशको सामाजिक धार्मिक एकताको
वातावरणलाई उत्तेजित बनाउने र खलबल्याउन पुर्याउने काम भइरहेको छ। त्यसकारण माननीय सभामुख मार्फत कर्णाली प्रदेश सरकारलाई यस प्रकारका क्रियाकलापमा संलग्न सबैलाई उच्च निगरानीमा राख्दै अभियुक्तलाई कानुन बमोजिम कारबाहीको प्रक्रियामा ल्याउन हार्दिक अनुरोध गर्दछु। हाम्रो संविधानमा भएको परस्त व्याख्या बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान प्रदत्त समाजवादी राज्य व्यवस्था हुने भनिएको तथ्यलाई गम्भीर रूपमा हृदयगमन गर्दै समाजवादी अर्थ राज्य व्यवस्था निर्माणका लागि सबै इमान्दार भई हातेमालो गर्ने विश्वास व्यक्त गर्दछु। यो राज्य र संविधानको व्यवस्था गरेका कर्तव्य र अधिकारको संरक्षण र सफल कार्यान्वयन गर्ने हाम्रो दायित्व भएकोले गम्भीर भएर लाग्न हार्दिक अनुरोध गर्दछु। र अन्तिममा नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, छठ पर्व लगायत सम्पूर्ण पर्वको पावन अवसरमा देश विदेशमा रहनुहुने सबै नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। माननीय देवेन्द्र बहादुर साई, माननीय सभामुख महोदय, आज इजरायलमा भएको युद्धका कारण नेपाली विद्यार्थी भाइ बहिनीहरूले ज्यान गुमाउनु परेको छ। त्यसका लागि उहाँहरूको घर परिवार लगायत सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते र अल्पत्र नागरिकलाई सरकारले व्यवस्था गरोस् भन्ने आग्रह गर्न चाहन्छु। अब आज हामी बजेट अधिवेशनको अन्तिम चरणमा छौँ। आजबाट हाम्रो सदन स्थगित हुँदैछ, सायद पुसमा लाग्ला। यहाँ धेरै थुप्रै कुराहरू उठे। वास्तवमा हामीले बजेट निर्माण पनि गऱ्यौँ, दुईवटा विधेयक पास पनि गऱ्यौँ र कर्णालीका वास्तवमा अन्यत्रको हेर्ने हो भने कर्णालीले धेरै राम्रो काम गरेको पनि देखिन्छ। बजेट ल्यायौँ हामीले, बजेट ल्याउँदाखेरि अनुसूची तयार पनि गऱ्यौँ। अहिले थुप्रै कुराहरू उठिसके। मन्त्रीज्यूहरूले यस विषयमा अस्ति विपक्षी दलको नेताले त गर्जनै गर्नुभयो, त्यत्रो कुराहरू राख्नुभयो। अब आज बन्द हुँदैछ, कहीँ कतै कसैलाई बोलाएर छलफल गर्ने काम पनि मन्त्रीज्यूबाट तर सरकारबाट भएन। समृद्धि एकलले गर्न सक्दैन जस्तो लाग्छ मलाई। समृद्धि भन्ने भाषा त सकिन्छ, तर वास्तवमा समृद्धि गर्नका लागि सबै जुट्नुपर्छ जस्तो लाग्छ मलाई। मैले त बारम्बार भन्ने पनि गरेको छु, सङ्घीयता वास्तवमा हामी सबै सङ्घीयता पक्षधरहरू यहाँभित्र छौँ। यो सङ्घीयता सही ढङ्गले कार्यान्वयन भएन भने हामी आफैले पनि भनिरहेका छौँ र बाहिरबाट ठुलै आवाज उठिरहेको छ। सायदै यो भइरहनुको कारण यस्तै यस्तै कारण हो जस्तो पनि लाग्छ मलाई। यो बाहिर जे जति कुरा उठिरहेको छ, हामीप्रति जनताको वितृष्णा जति उठिरहेको छ, यो हाम्रै कारणले जस्तो लाग्छ मलाई। हामीले स्थानीय तहसँग समन्वय हामीले गरेका छैनौँ। सरकारले अघि नै कुरा उठ्यो, खालि के भरमर हो त्यो,
कार्यकर्ता भेट्ने भरमोड हो कि रमाइलो गर्ने भरमोड हो कि पैसा सिद्ध्याउने भरमोड हो कि त हामीले पनि देखेका छौँ नि त। साँच्चै छातीमा हात राखेर भन्नु पऱ्यो, कुनै जिल्लामा मन्त्रीज्यू जानुहुन्छ अनि त्यहाँबाट निर्वाचित संसदसँग छलफल गर्नुपर्ने होला, त्यहाँका निर्वाचित जनप्रतिनिधिहरू वडा अध्यक्षसँग छलफल गर्नुपर्ने होला, त्यहाँका ती जन स्थानीय जनप्रतिनिधिहरूसँग छलफल गर्नुपर्ने होला नि त। अनि माननीयलाई त्यहाँको त्यो सम्बन्धित क्षेत्रको मान्छेलाई तपाईँ थानाले छुट्टो छुट्टो जानुहुन्छ, छुट्टो छुट्टो आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, कार्यकर्ता तपाईँहरू पार्टी निर्माण गर्ने कुरा होइन नि त, जनप्रतिनिधि पार्टी निर्माणको लागि होइन होला कि, जस्तो एमाले अहिले अध्यक्ष सचिव ए डिस्टर्ब हुन्छ भनेरै नलड्ने भनेर एउटा ऊ ल्यायो नि त, नीति ल्यायो नि त, इन्डियामा प्रधानमन्त्री के त्यहाँको प्रधानमन्त्रीको अध्यक्ष हुन् त, होइनन् नि। पार्टी निर्माण गर्दा पार्टी छुट्टै मान्छे अराउनु पऱ्यो पार्टीहरूले, तर जनप्रतिलाई जनप्रति बनाउनु पऱ्यो। आज यही विधेयक, यही निर्वाचित विधेयक तिन दिनमा तयार भयो। अस्ति हामी कार्यव्यवस्था मिटिङमा यो भ्याउँदैन भ्याउँदैन भन्ने कुरा पनि निक्लिएको थियो, हुँदैन भ्याउँदैन त होइन गर्न सकिन्छ भन्यौँ, लाग्यौँ सबै लाग्यौँ भयो त, आखिर हुँदो रहेछ त गरे चाहिँ हुँदो रहेछ त, तिन दिनमा तयार भयो, छलफल गरेर त सबै चिज हुन्छ नि। त्यसैले के हो भने मेरो भनाइ के हो भने यो जुन 10 महिना हामीले गुजार्यौँ त म यसमा म आफै सन्तुष्ट छैन। कस्तो कस्तो लाग्छ कि मान्ने भैया हो कि के भैया हो कि, कहिले सदन भनिया छ आया छ, कहिले गया छ, कहाँ पुग्या छ, घुम्या छ, फिर्या छ, आफ्नो काम गरेका छ, अब सबै पार्टीहरूले मान्नेहरूलाई काम दिनु पऱ्यो, सरकारले मान्नेहरूलाई विधेयक ल्याइदिनु पऱ्यो, मान्नेहरूलाई काम दिनु पऱ्यो, पार्टीले नियन्त्रणमा राख्नु पऱ्यो अथवा दलले नियन्त्रणमा राख्नु पऱ्यो मान्यजीहरूलाई। अब मेरो व्यक्तिगत काम होला, यहाँ विधेयक आइरहेको छ होइन, मेरो व्यक्तिगत काम छ, म बिरामी छ अथवा मेरो घर यस्तो छ भनेर त भन्नका लागि त मान्ने भएन होला नि त, हामी जनता अगाडि केही बाचा गरेर त आया होला नि त। अघि नै हाम्रो पूर्व मुख्यमन्त्री मन्त्रीज्यूले हाम्रो सचिव दलको नेताले भन्नुभयो हामी के अरे यो विधेयक मात्र ल्याउँछौँ ऐन मात्र बनाउनु भनेर त आएको छ, विकासका कुराहरू भनेर पनि आएको छौँ हामी त्यहाँबाट। अब अहिले अस्ति क्षेत्र विकास कोष छुट्याइया छ 1.5 अरब, त्यो पैसा कहाँ छ अत्तोपत्तै छैन, कमसेकम दलका नेताजीहरू बसेर तपाईँहरू अब गाउँमा जाँदै हुनुहुन्छ, विकास दिशाको कुरा तपाईँसँग मागलान् कुरा गर्लान्, यसरी कुरा राख्नु होला, यसरी भन्नु होला, त्यहाँ गएर छाडा बोल्नु पनि त छैन, भोलि यो पैसा हुने हो कि होइन, अथवा यो पैसा हुने होइन ठिक छ कहाँ जाने हो त यो पनि भनिदिनु पऱ्यो नि त, त्यो पैसा कतातिर जाने हो, त्यो बजेट कहाँ लगानी गर्ने हो त्यो पनि त हामी मान्नेहरूलाई थाहा हुनुपर्ने होला जानुभन्दा अगाडि, यो पैसा यहाँ प्रयोग हुँदैछ है भन्दा हामीले त्यो पनि हामीलाई जानकारी हुनुपर्ने होला नि त हामी जानुभन्दा अगाडि। अनि सरकारले व्यवस्था गरिदिने मतलबै नगरिदिने, सरकारले कमसेकम अघि मुख्यमन्त्रीले त राम्रै कुरा गर्नु पऱ्यो, कुरा गर्दा त धेरै राम्रो राम्रो कुरा गर्नुभयो, तर यो विषयमा त कुरा उठाइदिनु पर्थ्यो नि त, यहाँ यो कुरा पनि राखिदिनु पर्थ्यो, तपाईँहरूको यो बजेट यति छुट्याएको बजेट क्षेत्र विकास कोषबाट दिनु नसकिए पनि यो माध्यमबाट बजेट बिजनेस हुन्छ तपाईँहरूसँग लाग्नुहोस् पनि भनिदिनु पऱ्यो, अथवा यो पैसा यो ठाउँमा जानु पनि भनिदिनु पऱ्यो, त्यो पनि केही कुराले आएन। त्यसैले समृद्धि गफले हुँदैन र एकलले हुँदैन, सबैको सँग छलफल भावेर बुझेर मात्र हुन्छ। मैले भने जस्तै हामी पनि यहाँबाट गयौँ त वडावडामा जानुपर्ने होला, वडा अध्यक्षहरूसँग बस्नुपर्ने होला, गाउँपालिका अध्यक्षसँग बस्नुपर्ने होला, मेयरहरूसँग बस्नुपर्ने होला, उनका समस्या बुझ्नुपर्ने होला, हामीलाई समस्या पनि राख्नुपर्ने, उनीहरूसँग छलफल गर्नुपर्ने होला। अनि त्यसरी तलबाट बनाएर योजना ल्यायौँ भने अवश्य पनि त्यो योजनाहरू त्यो ठाउँ गाउँको योजना त ठाउँ गाउँकै मान्छेलाई थाहा हुन्छ त, मेरो गाउँमा चाहिने योजना धारो चाहिने हो कि के अरे स्कुल चाहिने हो कि घट्ट चाहिने हो कि त मलाई नै थाहा हुन्छ त, त्यो गर्नका लागि त स्थानीय तहका साथीहरूसँग छलफल गर्नुपर्ने होला र मन्त्रीज्यूलाई चित्त दुख्यो होला भ्रमण भनिदियो भनेर भन्नुभयो होला, मलाई त त्यस्तो लागेर मैले त्यो भने सायदै सबै मान्नेहरूले त्यो महसुस गरे जस्तो लागेको छ, तपाईँहरू कुनै जुनसुकै
निर्वाचन क्षेत्र में जुनसुक जिला जी कम से त्याग मान हमी जु हई हमी यो विषय में छलफल करते हई यो विषय में बहस होते हई जस्तो अब कृषि मंत्री अस्त तैं मैं कुरा राखे अब जुम्ला में चार चार कृषि का उठा बागवानी अनुसंधान एउटा त्यो बाली अनुसंधान एउटा चाहिँ भेडा फार्म को अनुसंधान अर्को चाहिँ त्यो स्याउ प्रशोधन केन्द्र अर्को चाहिँ फेरि कृषि को छुट्टै अफिस ती चार पांच वटा अफिस बसेर छलफल गरिदिनु भयो कसले के काम गर्छ बुझिदिनु भयो अनि त्यो कुरा आएर हामीलाई ए त्यहाँ त यो सबैजनाले भनिदिनु भयो एकजना सेक्लास अफिसर एकजना पीएच स्याउ प्रशोधन केन्द्रमा अब त्यहाँ उसको काम के हो भनेपछि जाम जेली बनाउने जुस बनाउने वाइन बनाउने त्यसको चाना बनाउने त्यो ट्रेनिङ दिने सिकाउने त्यसको काम हो पर बागवानी अनुसन्धान केन्द्र के हो त्यो स्याउको स्याउ अथवा फलफुलको नर्सरी तयार गर्ने अब यतापट्टि अहिले कृषिले पोर्टल गएको वर्ष 70% चाहिँ अनुदान दिएको छ त्यो अन्न स्याउ किनिदियो मान्नेलाई पनि थाहा छैन अनि बाँड्दाखेरि कसलाई 5 बोट कसलाई 10 बोट फुजी स्याउ 5 बोट 10 बोट बाँडेर हुने हो अनि राज्यलाई धोइदिने राज्य पैसाले सिद्धाइदिने त्यहाँ काम पनि नहुने कमसेकम फुजी बोटलाई फुजी स्याउलाई 500 बोट लाउनु पऱ्यो नि त फुजी स्याउ भनेको त्यो बोइलो कुखुरा पालेभन्दा पनि बढी गाह्रो छ दुई बोट तीन बोट चार बोट दस बोट लाउने उसलाई पनि नीति बनाइदिनु पोलिसी बनाइदिनु पऱ्यो घेरबारको व्यवस्था गरिदिनु पऱ्यो खाने के पानीको व्यवस्था गरिदिनु पऱ्यो मलको व्यवस्था गरिदिनु पऱ्यो सरकारले गरिदिनु पऱ्यो त्यही होला नि त अनि त्यसको लागि त त्यहाँको मान्य त्यहाँका कृषक त्यहाँका जनप्रतिनिधिसँग बसेपछि त थाहा होला त त्यसैले यो एउटा सुझावका रूपमा पनि हो यो विरोध होइन फेरि हो किनभने हामी साँच्चै भन्यो भने कर्णाली प्रदेशमा जस्तोको मेलमिलाप अस्ति तिनैजना दलका नेताहरू बस्नुभयो आज मजाले यो विधेयक आयो अस्ति बस्नुभयो के अरे बजेट पास भयो सायदै लाग्छ यतिको सद्भाव त अन्त छैन जस्तो लाग्छ हो यो सद्भावलाई अझ मजबुत बनाउँदै अरू कहीँ हामीले गरेको कमजोरीहरूलाई सच्याउँदै गाली नसम्झेर सुझाव सम्झेर अगाडि गयौँ भने कर्णाली समृद्ध हुन्छ कर्णाली समृद्ध गर्नका लागि भाषणमा आदर्शमा त समृद्ध हुँदैन त्यसैले कतै कसलाई अलि पिर पर्ने कुरा भनिहालेको भए पनि यहाँहरूसँग माफी माग्दैन सच्याउनका लागि पनि फेरि सचिनका लागि पनि आफ्नो कुरा राख्दै र यो आउने बडा दसैँ तिहार छठपटले हामी सबै नेपालीको घर घरमा बास गरोस् र सबै मान्य जीवहरू र हाम्रो कर्णालीवासीहरू सबैमा शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु हस्त धन्यवाद जय नेपाल माननीय सदस्यहरू दोस्रो कार्यकालको दोस्रो अधिवेशन समापन हुन गइरहेको बेहोरा जानकारी गराउँछु यस अधिवेशनमा सभाले सम्पादन गरेका प्रमुख कार्यहरू यस प्रकार छन् ए कर्णाली प्रदेशसभाको दोस्रो अधिवेशनको पहिलो बैठक मिति 2080 साल जेठ 10 गते बसेको थियो दुई मिति 2080 साल जेठ 14 गते सभाका विषयगत समितिहरूको सभापतिको निर्वाचन सम्पन्न भई सभाका विषयगत समितिले पूर्णता पाएका थिए चालु अधिवेशनको आजसम्म जम्मा 39 बैठक बसी जम्मा 54 घन्टा समय व्यतीत भएको छ चालु अधिवेशनको सबैभन्दा लामो 23 बैठक 3 घन्टा 35 मिनट बसेको थियो भने सबैभन्दा छोटो 38 बैठक 7 मिनट 23 सेकेन्ड बसेको थियो मिति 2080 साल जेठ 21 गते सभाको 5 बैठकमा माननीय प्रदेश प्रमुखज्यूले सभालाई सम्बोधन गर्नुभएको थियो मिति 2080 साल साउन 14 गते कर्णाली प्रदेशसभा नियमावली 2079 संशोधन गर्नको लागि माननीय कल्याणी खड्का माननीय टेगराज पछाई माननीय देवेन्द्र बहादुर साई माननीय पूर्णबहादुर खत्री माननीय महेन्द्र केसी माननीय रणसिंह परियार माननीय विनोद कुमार शाह
माननीय सन्तोषी साई र माननीय हिक्मत बहादुर विष्ट समेत रहनु भएको नौ सदस्यीय नियमावली संशोधन समिति गठन भए पश्चात सो समितिको सभापतिमा माननीय हिक्मत बहादुर विष्ट सभापति निर्वाचित भई संशोधन प्रक्रिया अगाडि बढिरहेको बेहोरा जानकारी गराउँदछु। सभामा प्राप्त भएका प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम आर्थिक विधेयक 2080 र विनियोजन विधेयक 2080 कर्णाली प्रदेश प्रतिष्ठान स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र कर्णाली प्रदेश निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभाबाट पारित भएका छन्। कर्णाली प्रदेश खेलकुद विकास ऐन 2076 संशोधन गर्न बनेको विधेयक कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र कर्णाली प्रदेशको विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विषयगत समितिहरूमा विचाराधीन अवस्थामा रहेका छन्। माननीय सदस्यहरू, सभाको सञ्चालनमा सहयोग पुर्याउनु हुने माननीय प्रदेश प्रमुखज्यू, प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताज्यूहरू, विषयगत समितिका माननीय सभापतिज्यूहरू, सबै दलका प्रमुख सचेतक तथा सचेतकज्यूहरू, माननीय सदस्यहरू, प्रदेश सभा सचिव, सचिवालयका सम्पूर्ण कर्मचारीहरू, सुरक्षाकर्मीहरू, मर्यादापालक, सञ्चारकर्मी र सभा सञ्चालनमा सहयोग पुर्याउनु हुने सबैलाई हार्दिक धन्यवाद दिन्छु। साथै आउँदै गरेको विजय दशमी, दीपावली र छठ पर्वको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, प्रदेश प्रमुखको कार्यालयबाट प्रदेश सभाको दोस्रो कार्यकालको दोस्रो अधिवेशन समापन सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म वाचन गर्दछु। मिति 2080-6/22 विषय प्रदेश सभाको दोस्रो कार्यकालको दोस्रो चालु अधिवेशन अन्त्य गर्ने सम्बन्धमा श्री प्रदेश सभा सचिवालय कर्णाली प्रदेश सुर्खेत प्रस्तुत विषयमा माननीय मुख्यमन्त्री राजकुमार शर्माज्यूको सचिवालयको पत्र सङ्ख्या 2080-81-34 मिति 2080-6/22 को प्राप्त पत्र अनुसार कर्णाली प्रदेश सरकार मन्त्री परिषदको मिति 2080-6/22 को बैठकबाट माननीय मुख्यमन्त्रीज्यूले कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको दोस्रो चालु अधिवेशनको अन्त्य गर्न कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुखज्यू समक्ष सिफारिस भई आएकोले नेपालको संविधानको धारा 183 उपधारा 2 माननीय प्रदेश प्रमुख तिलक परिवारज्यूले मिति 2080-6/22 गते सोमबार राति 12 बजेदेखि लागू हुने गरी कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको दोस्रो चालु अधिवेशन अन्त्य गर्नुभएको बेहोरा अनुरोध छ। भीमराज थानी निमित्त सचिव। माननीय सदस्यहरू, प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र अनुसार यो बैठक समेत दोस्रो कार्यकालको दोस्रो अधिवेशन यही समापन हुन्छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।